गोपाल गुरुङले प्रधानमन्त्रीमा जाएको जुन किसिमको गोपाल गुरुङ को हैन हैन कोही पनि हैन त्यो गोपाल गुरुङ खोज गोपाल गुरुङ बाहुन छेत्री बनेको मगधेहरु हो बाहुन छेत्री बनेको देशका लुटेराहरु हुन् यो यो देश बिगार्ने भनेको राजा राणा बाहुन व्यक्ति शासन सत्ता पुग्ने हो यो देश बिगार्ने भनेको म स्पष्ट भन्छु राजा राणा र बाहुन हैन यो अब एकदमै किन राजा राणा बाहुन भनेर जुन किसिमको आरोप लगाइरहनु भएको हो एकदम त्यो एकदमै गलत तार्किक गोपाल गुरुङले प्रधानमन्त्रीमा जाएको जुन किसिमको गोपाल गुरुङ को हो हैन हैन कोही पनि हैन त्यो गोपाल गुरुङ खोज गोपाल गुरुङ बाहुन छेत्री बनेको मगधेहरु हो बाहुन छेत्री बनेको देशका लुटेराहरु हुन् त्यसकारणले अब हामीले बाहुन छेत्रीलाई लुटेरा भनेर चिन्नु पर्छ अनि यो देशबाट बाहुन छेत्रीलाई अब बिस्तारै बिस्तारै खेद्नु पर्छ किन भन्दाखेरि तिनीहरूले हामीलाई दया माया गर्नु कहिले पनि यो देश बिगार्ने भनेको म स्पष्ट भन्छु राजा राणा र बाहुन हैन यो अब एकदमै किन राजा राणा बाहुन भनेर जुन किसिमको आरोप लगाइरहनु भएको हो एकदम त्यो एकदमै गलत तार्किक बोल्न पाउनु भएको छ अनि खान पाउने नेपाली जनताले बोल्न पाउनु भएको छ तपाई आज हामीले के भन्छौ हैन अब तपाईले मैले सुनेन भन्नु न हैन अब आउने राजाले हैन मैले तपाईको कुरा सुने कि सुनेन तपाईको कुरा मैले सुने कि सुनेन तपाईले दिनु भएको हैन अब ठीक छ तपाईले पुछ्नुस् तपाईको पसिना आइसक्यो हैन पसिना पसिना आइसक्यो गर्मी छ त मलाई पसिना किन आउने हैन गर्मी त मलाई पनि गर्मी छ तर तपाईले धेर पसिना गर्मी ठाउँमा बसेर आउनु भएको हुन हैन म गर्मी ठाउँमा बसे हैन अब एउटा कुरा के हो मेरो कुराले तपाईलाई धेर गर्मी भयो हैन तपाई कुराले हैन स्पष्ट म भन्दिन्छु मलाई नेपाली जनताको पीडाले जाने गरे तपाई श्रमण शक्ति तपाई एउटा के दुई चार जना व्यक्तिहरुले हैन एउटा कुरा के भन्छु राजा विकल्प होइन तपाईको विकल्प भनेको यहाँका उपेक्षित उपेक्षित सुन्नु न एकैछिन तपाई तथ्य स्वीकार्नु हुन्छ कि हुन्न आजको दिनमा आजको दिनमा तथ्य भन्नुहुन्छ तपाईले कुरा सबै तथ्य हैन सुन्नु न कुन अवस्थामा छ तपाई एउटा दुई चार जना व्यक्तिले बोलेका कुरा चाहिँ लाखौं यो देशमा एउटा चाहिँ सबैको बहुराष्ट्रिय राज्य हुनुपर्छ हैन के रे चाहिँ बहुधार्मिक राज्य हुनु पर्यो बहुसांस्कृतिक हैन बहुधार्मिक भन्नु खोजेको हैन बहुधार्मिक सुन्नु न बहुधार्मिक भन्नु खोजेको मैले हैन मैले बहुधार्मिक सुन्नु न बहुधार्मिक बहुसांस्कृतिकको कुरा गर्दैछु तपाईले जुन भन्नुभएको छ नि यो के रे चाहिँ बहुराष्ट्रिय भन्नाले यो के रे चाहिँ हैन हैन मैले भन्न खोजेको सिकेर आउट अनि सिकेर आउट के रे सिकेर आउट अनि त्यस हैन सिकेर आउटको कुरा छोड्दिनु सिकेर आउटको अर्को कुरा भयो प्रसंगै छैन हामी सुन्नु न हामी यही नेपालको कुरा गर्दैछु हामी केही सेटिङ नआउनु भएको छ तपाई त तथ्य बिन्न कुरा गर्नु तथ्य प्रमाण सहित कुरा गर्दछ तथ्य बिन्न कुरा गर्नुस् न पुलिस आउनु भयो त हैन हैन मैले भन्दै छु मैले बहुराष्ट्र के रे चाहिँ के रे बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक नीति हुनु पर्यो भन्दै छु मैले जुन संविधानमा छ त्यो संविधानमा भएकोलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो भन्दै छु मैले कहाँ बहुराष्ट्रिय जस्तो जुन किसिमको जति जसरी कुरो गरे पनि जसरी गरे पनि जस्तो नेपालमा राजसंस्था नभइकन एउटा मेन चेन अफ कमान्ड चिफ नभइकन तपाईँको यो दुईवटा देशका बिच त्यसपछि पनि दक्षिणका चतुर राष्ट्र भारतका कुराले म त इन्डिया भन्दिनँ इन्डिया त देशै होइन नि किन भन्दा त्यो अङ्ग्रेजी गुलाम बनाएर राखेको नाम हो त्यो अनि त्यो देश हो त आगामी बहसहरूमा चाहिँ अलिकति विचार गरेर पात्रहरू चयन गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु आगामी विचारमा हो कस्तो भन्दा कस्तो पात्र भन्दा यस्ता समाजलाई जाने विकृति विसङ्गति फैलाउने पात्र लिएर आउनु होला किन भन्दा यो देशलाई निकास दिन सक्ने
पात्रहरू लिएर आउनुस्। मैले पनि पत्रकारको हालत हामीले हेरिसकेका छौँ, तपाईँहरूको मङ्गलमा कतिजना मान्छे छन्, राप्रपा नेपाल कसरी तपाईँ टपिक बाइ जानुस् न, टपिक बाइ बाहिर कुरा नलानुस्, टपिक भन्दा बाहिर गएको छैन। हिजो साराजाले शासन गर्दाखेरि तपाईको जाने 67% नेपाली, 65% नेपाली जनतासँग बहस गर्नु के अर्थ र? ल भन्नुस् ल, यो बहसलाई यही इन गरौँ सर। हैन म बहस गर्न दिन्न, ल भन्नु तपाई जान जुन विषय भयो के गर्न पाइरहनु हैन। म यस्तो तरिकाको तर्कको भनेको कस्तो हुन्छ? तर्क भनेको चाहिँ बाजेको जस्तो हुन्छ, बाजेको होइन, म बाज्न आएको होइन, क्यामेराको अगाडि भाइरल हुनको लागि म कहिले पनि जीवनमा बाज हुन पनि स्वच्छ बहस हुनुपर्छ, बहस भनेको सुन्न सुन्न लायक हुनुपर्छ। यस्तो यस्तो यो चाहिँ के अरे चाहिँ तुली गाडा करङ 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 कराउँछ नि, त्यस्तो तरिकाले म बहस गर्दिन्छु। तपाई गाउँमा बाहारा गोठालो लाएर चाहिँ गट्टा खेले आस्तो कुरो गरेर चाहिँ हुँदैन। उहाँको उहाँको भ्यू राजा चाहिँ ठेकेदार हो यो देशको, राजा तपाईँ राजा ठेकदार हो, तपाईँ ठेकदार हो, को ठेका लिनु भएको छ यो देश बचाउनु? अनि तपाईँ ठेकदार हो त, तपाईँ ठेकदार हो, तपाईँ ठेकदार हो, म त ठेकदार होइन, ठेकदार होइन, होइन, यो मेरो माटो हो, मेरो माटो हो, मैले बचाउनु मेरो अधिकारको कुरा हो, सबैले काम गर्नु। तपाईँले नै ठेक्का लिएको जस्तो के भयो? राजा ठेक्का लिएको छ, राजाले किन लिएको छैन? राजा ठेक्का लिए भन्दा नि यो देश हारेको राजा, हिजो त्रिभुवन राजाले चाहिँ राजाहरू चाहिँ बिहेबारी चलाउँछन्, अग्रमोर्चामा काम गरेका छन्। यो राजाले हो, तपाईँको जाने कुनै विदेशी यो इन्डियन अमेरिकनले जाने आर्थिक मुलुक हो, यो एलम्बरले आर्जेको मुलुक होइन, एलम्बर सुन्नु, एलम्बरले नेपाल आर्जेको होइन, एलम्बरले एलम्बरको पालना एउटा टोल आर्जेको हो के, एलम्बरले एलम्बरले जुन चाहिँ जति बेला शासन गरेका थिए नि, थाकै कुरा गरौँ, एकैछिन अब सकिहाल्यो, होइन म टुङ्गिहाल्छु कि, तपाईँ अब इन्टरप्ट गरिहाल्नुहुन्छ, इन्टरप्ट त गर्नु पर्यो। उहाँहरू भन्नुहुन्छ राष्ट्रमा धर्म हुँदैन भन्नुहुन्छ, होइन, यदि अमेरिकामा नाममा धर्मनिरपेक्ष छ, तर त्यहाँको प्रधानमन्त्री र राष्ट्रपतिको चाहिँ शपथ खाँदाखेरि के छ, बाइबलको पढ्छ जीवनजी, मुस्लिम कन्ट्रीमा पनि तपाईँको चाहिँ मुसलमानको कुरान पढ्छ, अनि नेपालमा चाहिँ तपाईँको चाहिँ ऊ गर्न नपर्ने हो र? एउटा कुरा के बुझ्नुहोस् भने नि, अमेरिकाको र युरोप कन्ट्रीको र मुस्लिम कन्ट्रीको कुरा र नेपालको कुरामा धेरै भिन्नता हो, यो कुरा बुझ्न जरुरी। सुन्नु सुन्नुहोस् झन्डा तपाईँहरू जलाउनु कसले लगाएन भन्नुहोस्, त्यो झन्डाको विषय छोडिदिनुहोस् न, झन्डाको विषयमा होइन, राजा त किन चाहियो त, राजा त हिजो मन नपरेर चाहिँ उहाँलाई अहिले सम्मानित ठाउँमा बस्नु भएको छ, त्योभन्दा बगबग भयो भने त्यहाँबाट नि लखेटेर हामी इन्डिया कटाइदिन्छ, बुझ्नुभयो, गणतन्त्र सरकार रोक्नु पर्यो इन्डियालाई आउनु अगाडि, तपाईको ज्ञानेन्द्र राजालाई हुन्छ, अनि तपाईको ज्ञानेन्द्रले चाहिँ कुम्भ मेलामा गएर कुम्भ मेला किन निमन्त्रणा गरे, कोभिड सारेर ल्याएको होइन, तपाईको घरमा सारेर ल्याएको होइन, ज्ञानेन्द्र साह भने पर छदै छैन, उहाँ चाहिँ के रे तपाईले कोरोना भाइरसको महामारीको कालमा किन झुट आजसम्म कोभिडका उहाँ चाहिँ कुम्भ मेलामा गएर त्यही कुम्भ मेलाको कारणले गर्दा इन्डियामा पनि इन्डियामा पनि सुन्नुहोस् न, तपाईँ कोभिड-19 सार्ने भनेको ज्ञानेन्द्र साह, तपाईँको छैन, तपाईँहरू जस्तो त लुट मचाउने
श्रमण शक्ति मेरो भन्दा पनि तपाईको चाहिँ नि कमजोरी र तपाई सँग चाहिँ एउटा तार्किक बस छैन तपाईसँग हैन म सिधै मान्दिन्छु तपाई विषय वस्तु मान्नुस् न सबैले एउटा कुरा सुन्नुहोस् आज पनि म रसुवाको उसमा जाँदाखेरि त्यहाँका तामाङ र शेर्पाहरूले गाई चराएर गाई त्यहाँ चरेको देख्दाखेरि तपाईँहरूले यो गाई काटेर खानुहुन्छ होला है भनेर भन्दा कहाँ खान्छ आम्बाउ काटे गाई काटेर खायो भने त यो त बगाएर खान्छ ऊ हाम्रो गाउँमै बगाउँछ भगवान् हो भगवान्को बाण हो भन्छ मैले के भने भन्दाखेरि होइन बस्नु पहिला क्लियर गर्नु अनि त्यो भन्दाखेरि तपाईँको चाहिँ मेरो मनमा कस्तो लाग्यो यहाँ त विभिन्न उसमा चाहिने तपाईँको चाहिने आरोप त छेत्री बाहुन मात्रै लाग्थ्यो असली धर्म मान्ने मान्छेहरू त यही यस्तो यो भित्र रहेछ अब यस्तो चिजलाई चाहिँ हामीले चाहिँ उ गरेर रहेछौँ भनेपछि नाला पानीको कथा सबै भ्रम हो झुटा हो तपाईँ जस्ता मान्छेले चाहिँ भ्रमित भन्नुहुन्छ त्यसो भए त्यसो भए मान्छेले चाहिँ त्यसो भए नेपालले कतिजना ब्रिटिसहरूको कर्णेलहरू कतिजनालाई मार्यो ब्रिटिसका चाहिँ त्यतिखेर नौजवान सेनालाई कतिजना चाहिँ मार्यो पृथ्वीनारायण शाहको सेनाले अनि कल्पना गरेर चाहिँ कथित चाहिँ के अरे अङ्ग्रेजको र नेपालको चाहिँ लडाई भयो भन्ने कुरा गर्नु पेट आउँछ दिशा आउँछ पाद आउँछ यो सबै होइन असली इतिहास असली इतिहास जति त्यही राजाले जलाइदिए शासन सत्ता भनेको सबै वर्ग 2030 सालमा चाहिँ असारको महिनामा जलाइदिएन शान्ति सुव्यवस्था आमन्त्रण यो देश बिगार्ने भनेको राजा राणा बाहुन व्यक्ति शासन सत्ता पुग्ने हो यो देश बिगार्ने भनेको म स्पष्ट भन्छु राजा राणा र बाहुन हैन यो अब एकदमै किन राजा राणा बाहुन भनेर जुन किसिमको आरोप लगाइरहनु भएको हो एकदम तथ्य एकदमै गलत तार्किक मेन पावर जति आरोप लगाउनु भएको नि तिनलाई मेन पावरमा अधिकांश सुन्नुस् मेन पावरमा अधिकांश मान्छे चाहिँ डाइरेक्टर को छन् तपाई जति काम गर्ने हाम्रो मान्छे छन् त्यहाँ हैन काम गर्ने मेन पावर खोलेर मान्छे जब सबैभन्दा पहिलो कुरा निर्णायक शक्ति पोलिटिकल पावर चाहिँ कसको हातमा छ राजाहरूको हातमा राजाको हातमा छँदाखेरि 58 सालको शाही कदम जुन किसिम उहाँले कु भन्नुभयो नि कु हो त्यो कु नेता हो नेपालले नेता हो र सेनाले लगाएर चाहिँ जुन एउटा दमनकारी नीति लिए त्यसपछि जुन प्रकारले चाहिँ उनले त्यो नगरेको भए त्यो मान्छे मर्दैन थियो त्यत्रो मान्छे मर्दैन थियो त्यत्रो मान्छे तर ज्ञानेन्द्र शाहको कारणले गर्दा त्यो धेरै मान्छे शासनको गद्दारको कारणले गर्दाखेरि लाखौँ मानिसहरूले ज्यान गुमाउँछ विद्रोह भनेको त्यतिकै हुन्छ शासकको विद्रोहको कारणले त्यसो भएकोले एकजना भारतीय मर्या छ को मर्या छ नेपाली जनताका छोरा छ तपाईँ हाम्रो दाजुभाइ मर्या मेरो सँगै बसेको साथी ढल्या छ मेरो सँगै बसेको साथीको बाउ ढले छ मेरो सँगै बसेको साथीको श्रीमतीको साथीको बाउ ढले नि हाम्रो काका ढले हाम्रो बाउ ढले हाम्रो काका ढले बहिनी ढले हाम्रो सबै ढले छ त्यो कुरा भयो अनि त्यसले त्यो ढाल्ने त ज्ञानेन्द्रको ज्ञानेन्द्रको सेना होइन र गोपाल गुरुङले क्षत्रियमा आएको जुन किसिमको गोपाल गुरुङ को हो त्यो हैन कोही पनि हैन त्यो गोपाल गुरुङ कोइज गोपाल गुरुङ बाहुन क्षत्रिय भनेको मगधेहरु हो बाहुन क्षत्रिय भनेको वैदेशका लुटेराहरु हुन् त्यसकारणले अब हामीले बाहुन क्षेत्रलाई लुटेरा भनेर चिन्नुपर्छ अनि यो देशबाट बाहुन क्षेत्रलाई अब बिस्तारो खेद्नुपर्छ किन भन्दाखेरि तिनीहरूले हामीलाई दया माया गर्नु कहिले पनि जानेन देश जनताको लागि जाने आज तामाङ गुरुङ मङ्गल लिम्बू राईको लागि जाने गोपाल गुरुङ थियो त अनि त्यो त्यस्ता लवा प्रधानमन्त्रीले चाहिँ जनतालाई चाहिँ मरेर चाहिँ शान्ति सुरक्षा दिनु छ प्रधानमन्त्रीले चाहिँ प्रभु भनेर चाहिँ सिटपेच लगाएर राखिदिनुपर्ने अनि तपाईँले के कारण चाहिँ तपाईँहरू 1859 सालको शाही कदम गलत थियो भनेर यस कारणले यो देश र जनताको लागि जुन किसिमको कदम चाल्न लागिभएको छ त्यो यसमा विदेशीका तलुवा चाट्ने दलालहरू म ठोक्क गरेर भन्छु अहिलेका गणतन्त्रवादी दलालहरू लगायत तपाईँहरू पनि कताबाट परिचालित हुनुहुन्छ या स्वचालित हुनुहुन्छ यदि स्वचालित हुनुहुन्छ भने स्वचालित कुरा गर्नुहोस् परिचालित हुनुहुन्छ भने परिचालित कुरा गर्नुहोस् प्रत्येक मैले के भनेको छु
प्रत्येक नेपालमा राजाको तपाई समग्र नेपाली भएर कुरा गर्नु जब हिन्दू राष्ट्रको छोरा हिन्दू राष्ट्रको कुरा हिन्दू राष्ट्रले चाहिँ खाना दिन्छ खाना दिन्छ राजाको पालामा चाहिँ खाना दिएको थियो तपाई जानि आजको दिनमा पनि हाम्रो दलाल ठोक्नु हिन्नुस् नि तपाई तपाईँ हल्ला नगर्नु दलाल ठोक्नु हिन्नुस् तपाईँ ठुलो कुरा नगर्नुस् तर्क सम्बन्धमा आउनुस् न तपाईँ हिजो जन्म सङ्ग्रह किन गरन् त राष्ट्र फाल्नलाई धर्म निरपेक्षता गर्नलाई किन जन्म सङ्ग्रह गरन् तपाईँ दुई चारजनाले त्यहाँ धर्म निरपेक्ष धर्म निरपेक्ष हुने देश हो यो धर्मनिरपेक्ष हुनु पर्छ किन नेपाली जनतालाई मतदान गर्ने तपाईँ सुन्नुहोस् तपाईँ एकजनाले बोलेर हुँदैन एकैछिन चारजनाले बोलेर हुँदैन एकैछिन जब नेपालको त्यत्रो लामो विरासत बोकेको चिजलाई तपाईँको जनतामा किन दिएन त्यस कारणले अब आउने भनेको नेपाली जनताको दलबलबाट आउने हो 100% आउँछ हिजो शासन गर्दाखेरि तपाईँको जाने 67% नेपाली 65% नेपाली उहाँसँग बहस गर्नु के अर्थ ल यो बहसलाई यही इन गरौँ सर होइन म बहस गर्नु तपाईँ जुन विषय होइन म यस्तो तरिकाको मेरो कुरा राख्दै तर्कको भनेको कस्तो हुन्छ तर्क भनेको चाहिँ बाजेको जस्तो हुन्छ बाजेको होइन म बाज्न आएको होइन क्यामेराको अगाडि म भाइरल हुनको लागि म कहिले पनि जीवनमा बाज्न पनि म यस्तो खालको म बहस पनि गर्छु सबैभन्दा ठुलो कुरो के हो भने स्वच्छ बहस हुनुपर्छ बहस भनेको सुन्न सुन्न लायक हुनुपर्छ यस्तो यस्तो यो चाहिँ के अरे चाहिँ तुली गाडा करङ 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 कराउँछ नि त्यस्तो तरिकाले म बहस गर्छु तपाईँ गाउँमा बाह्र गोठालो लाएर जाने गट्टा खेले आस्तो कुरो गराएर जाने हुँदैन उहाँको भ्यू राजालाई त्यत्रो चाहिँ ऊ पावरमै आउनु छ उसले नेतृत्वै गर्न छ भने उसले चुनाव लड्दा भइगयो नि त राजाले चुनाव विकल्प खुल्ला छैन राजा भने विकल्प खुल्ला छ अहिलेको समय अहिलेको युग भनेको राजा बनेर बस्ने चलन छैन बुझ्नुभयो एउटा वंश एउटा नस्ल एउटा वंश एउटा नस्ल एउटा धर्म एउटा जाति त्यो त्यस्तो खालको राजा स्वीकार हुँदैन राजा स्वीकार हुँदैन राजा स्वीकार कुरा गर्नु पर्यो हामी पनि राजाको बुझ्नुभयो नि हामी पनि राजाको सन्तान हो शासकलाई बुझ्नुभयो म एलम्बरको सन्तान हो म एलम्बरको सन्तान हो बुझ्नुभयो आजभन्दा 5000 वर्ष अगाडि एलम्बरले शासन गरेको यो काठमाडौँ खाल्डोमा त्यसको सन्तान आज म हो म दाबी गर्छु तर म राजा मेरो आफ्नो भाइ नै अहिलेको युग अहिलेको चाहिँ एउटा विज्ञान र प्रविधिको युग हो अहिलेको वैज्ञानिक युगमा हुकुमी शासन चल्दैन हुकुमी शासन चल्दैन हामी हुकुमी शासन र हामी प्रजा भएर हामी दास भएर बस्न हामी सक्दैन अहिलेको युगमा कोही पनि दास बन्न चाहँदैन हुकुमी शासन राजाले तपाईँले दिने मौका दिनुहोस् न राजालाई ज्ञानेन्द्रलाई हिजो नत्र भने चाहिँ किन पावर चाहिँ उनले चाहिँ क्याप्चर गर्छ हिजो चाहिँ के अरे महेन्द्रले पनि त्यही गरे 1860 सालको जुन शाही कदम विषयमा मैले पटक पटक बोल्नु अब यो कुरामा डेबेट चेन्ज गरौँ अब निष्कर्ष यही हो हामी धेरै यसमा डिबेट नगरौँ जनता रोइरहेछन् टपिक चेन्ज गरौँ टपिक चेन्ज गरौँ सुरक्षा दिएर चाहिँ जुन राजा मैले फेरि अझै भने राजाको आवश्यकता छैन हामी चाहिँ राजा यो एउटा वंश एउटा धर्ममा अवतार मानिएका राजालाई हामी मान्दैनौँ हामी यो देशमा बहुधार्मिक बहुसांस्कृतिक यहाँ चाहिँ बहुभाषिक के अरे चाहिँ समुदाय छ विविधता छ यहाँका चाहिँ मूलवासीहरू छन् यहाँका उत्पीडित वासीहरूलाई यो देशमा समावेशीको आधारमा समावेशीको आधारमा उनीहरूलाई पनि अनि मात्र यहाँ चाहिँ समानता कायम हुन्छ होइन भने राजा आयो भने हिजोको जस्तै स्थिति हुन्छ यही कुरा हो यो कुरा हामी धेरै नेपाली नागरिकहरू मूलवासी हुन् यहाँ कोही पनि छैन
तपाईँको त्यो यहाँ दलित भनेका छन् दुनियाँ गरेका छन् म त दलितै देखेँ यो विकृति विसङ्गति हो मूलवासी मूलवासी हो तर यो भारतीय 84 लाख भारतीय बाहेक सब मूलवासी हो राजा चाहिँ ठेकेदार हो यो देशको राजा तपाईँ राजा ठेकदार हो तपाईँ ठेकदार हो को ठेका लिनु भएको छ यो देश बचाउनु अनि तपाईँ ठेकदार हो त तपाईँ ठेकदार हो तपाईँ ठेकदार हो म त ठेकदार होइन ठेकदार होइन होइन यो मेरो माटो हो मेरो माटो हो मैले बचाउनु पर्छ मेरो अधिकारको कुरा हो होइन तर तपाईँले नै ठेका लिएको जस्तो के राजा ठेका लिएको छ राजाले किन लिएको छैन राजाले ठेका लिए भन्दा नि यो देश हारेको राजाले हिजो त्रिभुवन राजाले चाहिँ राजाहरू चाहिँ बिहेबारी चलाउँछ अग्रमोर्चामा चाहिँ काम गरेका छन् यो राजाले हो तपाईँको चाहिँ कुनै विदेशी यो इन्डियन अमेरिकनले चाहिँ हार्दिएको मुलुक हो यो एलम्बरले आर्जेको मुलुक होइन एलम्बर सुन्नु एलम्बरले नेपाल आर्जेको होइन एलम्बरको पालना एउटा टोल आर्जेको हो के एलम्बरले एलम्बरले जुन चाहिँ जति बेला शासन गरेका थिए नि अहिले मात्र सुन तस्करको कुरा हुन्छ नि सुन्नु न अहिले मात्र सुन तस्करको हुन्छ राजाको पालामा यति धेरै यति धेरै चाहिँ सुन तस्कर हुन्थ्यो यति धेरै चरेस तस्कर हुन्थ्यो पुरै छोड्थ्यो तस्कर गर्दै गर्दै उहाँ पक्राउनै पर्यो होइन पक्राउ उहाँ हाल्यो होइन थाइल्यान्डतिर हाल्यो हङकङतिर पक्राउ पर्यो राजाले किन दिएन चारजना मान्छे पहिरोले पुर्दाखेरि राजनामा गराउँथ्यो राजाको पावर हामीले देखेको सूर्यबहादुर थापालाई राजा त्रिभुवनले चाहिँ बर्खास्त गर्ने यता चाहिँ रानीहरू यता राखिया छ अनि उहाँ साइडमा चाहिँ अर्को रानीहरू राखेर यहाँका छोरी चेलीबेटीहरू राखेर चाहिँ मौज मस्ती गरे त्यतिखेर मिडिया थिएन अहिले जस्तो युट्युबर पनि थिएन अहिले जस्तो यसरी क्यामेरा बोकेर जनजनले हिँडे राजाको होइन राजाको कुरा छोडिदिनुहोस् तर कसरी देश बन्छ होइन हामी त क्षमता छैन क्षमता विहीन भनिसकेपछि तपाईँले भनिदिनु क्षमता विहीन भने हामी क्षमता आगामी बसहरूमा चाहिँ अलिकति विचार गरेर पात्रहरू चयन गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु आगामी विचारमा हो कस्तो भन्दा कस्तो पात्र भन्दा यस्ता समाजलाई जाने विकृति विसङ्गति फैलाउने पात्रहरू लिएर आउनु होला किनभने यो देशलाई निकास दिन सक्ने पात्रहरू लिएर आउनुहोस् मैले पनि पत्रकार मङ्गोलको हालत हेरिसकेका छौँ तपाईँहरूको मङ्गोलमा कतिजना मान्छे छन् कसरी परिचालित छ के छ भन्ने कुरा हेर्न सकिँदैन तपाईँको पसिना आइसक्यो होइन गर्मी छ त मलाई पसिना किन आउने होइन गर्मी त मलाई पनि गर्मी छ तर तपाईँलाई धेरै तर तपाईँ गर्मी ठाउँमा बसेर आउनु भएको होइन म गर्मी ठाउँमा बसेको होइन अब एउटा कुरा के हो मेरो कुराले तपाईँलाई धेरै गर्मी भयो होइन म टुङ्गिहाल्छु आगामी बसहरूमा चाहिँ अलिकति विचार गरेर पात्रहरू चयन गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु आगामी विचारमा हो कस्तो भन्दा कस्तो पात्र भन्दा यस्ता समाजलाई जाने विकृति विसङ्गति फैलाउने पात्रहरू लिएर आउनु होला किनभने यो देशलाई निकास दिन सक्ने पात्रहरू लिएर आउनुहोस् मैले पनि पत्रकारको हालत हेरिसकेका छौँ तपाईँहरूको मङ्गोलमा कतिजना मान्छे छन् कसरी परिचालित छ के छ भन्ने कुरा होइन राजा त किन चाहियो त राजा त हिजो मन नपरेर चाहिँ यहाँबाट नि लखेटेर हामी इन्डिया कटाइदिनु राजा त हिजो मन नपरेर चाहिँ यहाँबाट नि लखेटेर हामी इन्डिया कटाइदिनु राजा त हिजो मन नपरेर चाहिँ यहाँबाट नि लखेटेर हामी इन्डिया कटाइदिनु त्यहाँबाट नि लखेटेर हामी इन्डिया कटाइदिनु त्यहाँबाट नि लखेटेर हामी इन्डिया कटाइदिनु नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नु भयो फेरि दुईजना व्यक्तित्व आज हामी बहस छेड्दैछौँ खबर नेपालको युट्युब च्यानलबाट अहिले यहाँहरूले देखिराख्नु भएको छ देशका विभिन्न विषयहरूमा बोल्दै आइराख्नु भएका एमएनओ डिजिजीका केन्द्रीय सदस्य
जीवन राई मंगोल हुनु जाने अर्कातिर तर्फबाट हुनुहुन्छ एकीकृत राप्रपा नेपालका नेता श्याम बहादुर सापकोटा यहाँ दुबईलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ धन्यवाद सर्वप्रथम आज जीवनजीबाट आउन चाहन्छु जीवनजी अहिले दसैँको विषयमा थोरै बोलिदिनुहोस् त्यसपछि बसतर्फ जानेछ धन्यवाद छ यहाँलाई अहिले यो दसैँको एउटा चाहिँ रमझम हजुर सुरुवात त एक महिना अगाडिदेखि नै सुरुवात भएको छ हजुर र विभिन्न चाहिँ अहिले मठ मन्दिरमा चाहिँ पूजा आजा गर्ने कामहरू चाहिँ शक्तिपीठहरू धाउने राज्यबाट चाहिँ आज राज्यका हरेक निकायबाट पनि यी समग्र कुराहरूलाई हेर्दाखेरि र यसलाई चाहिँ विचार र मनन गर्दाखेरि के देखिन्छ भन्दाखेरि यो जुन दसैँ भन्ने छ दसैँ आफैमा आयातित हो जुन नेपाली यसलाई चाहिँ नेपाली संस्करणको रूपमा बनाइयो र यसलाई चाहिँ राज्यको धर्म बनाएर चाहिँ धार्मिक हिसाबले नै यसलाई चाहिँ लादिएको छ त्यसो भएकोले गर्दाखेरि हामीले पनि यसको परित्यागको विषयमा बहसहरू छेडिँदै आयो अब राजनैतिक भाषामा यसको भनौँ न बहिष्कारहरू हुँदै आएका छन् र हामीले पनि त्यसको निरन्तरता दिँदै आइरहेको छ भनेपछि तपाईँलाई बहिष्कार गर्नु भइरहेको छ अहिले अनि दसैँको दिन टिकाको दिन तपाईँहरू के छ इभेन्ट दसैँको जुन टिकाको दिन छ हाम्रो चाहिँ विगतको दिनहरूमा चाहिँ हामीले कालो टिका लगाउँथ्यौँ तर त्यसलाई चाहिँ अलिकति परिमार्जित र अलिकति परिष्कृत गर्दै हाम्रो सांस्कृतिक सहितहरूको चाहिँ उहाँहरूको फोटो राखेर रा चाहिँ हामी त्यस दिन चाहिँ शोक मनाउँछौँ अब श्यामजी उहाँको कुरामा तपाईँलाई कतिको एउटा चाहिँ हुन्छ नि दम लाग्यो अथवा तपाईँको के छ काउन्टर होइन यो विषयमा यस्तो छ यो के भन्दाखेरि जस्तो उहाँले जसरी चाहिँ आयातित भन्नुभयो यसमा चाहिँ एकदमै के छ भन्दाखेरि यो मैले भन्नुभन्दा पनि दसैँ आयातित होइन यो दसैँ आयातित चिज हो तपाईँको त्यो विचार यो मेरो मात्रै होइन सिङ्गो देश भूगोल माटोले त्यो बोलिरहेको छ आजभन्दा 500,000 कति वर्षदेखि चाहिँ जसरी यो देश रह्यो त्यो बेलादेखि जसरी परम्परा चल्दै आइरहेको छ त्यो चिजलाई हेर्दाखेरि आयातित भन्न मिल्दैन हो यहाँभित्र समस्याहरू छन् विकृति विसङ्गतिहरू छन् त्यो विस हामीले पनि भनिरहेछौँ त्यो विकृति विसङ्गतिहरूलाई चिर्नुपर्छ होइन हो उहाँहरूले मान्ने शैली अलग हुनसक्छ तर समग्र मङ्गोल भनेर चाहिँ जुन किसिमको तरिकाले उहाँहरूले कुरा गरिरहनु भएको छ यो मङ्गोल होइन उहाँहरू यो असली नेपाली हुनुहुन्छ तर उहाँहरूले एकले अर्कोलाई आरोप र दोषारोपण लगाएर जुन यो मुलुकको समस्याको सल्युसन होइन त्यस कारणले गर्दाखेरि हो उहाँहरूको जुन किसिमको तरिकाले जसरी चाहिने उहाँले दसैँ मान्नुहुन्छ मान्नुहुन्न उहाँ व्यक्तिको कुराहरू एकदम व्यक्ति विषयमा गएर यो निष्कर्ष पुग्ने कुरो होइन सिङ्गो वर्ग क्षेत्रलाई चाहिँ समेटेर जानुपर्ने कुराहरू हुन्छ त्यसले गर्दाखेरि जुन दसैँ तिहार जुन किसिमको छ यहाँका जति पनि बहुसङ्ख्यक नागरिकहरूले अहिले तपाईँहरूले उहाँहरूले जसरी चाहिँ बहुसङ्ख्यक नागरिकले मनाइराखेको छ व्याप्त रूपमा अहिले मात्रै हेर्ने हो भने 25-30 लाख मान्छे काठमाडौँबाट बाहिर गइरहेको अवस्थाहरू छ अब यसलाई आयातित कसरी भन्ने तामाङ गुरुङ मगर सबै वर्गका मान्छेहरू गएका छैन नि त त्यसले गर्दाखेरि तपाईँको चाहिँ यसलाई चाहिँ आयातित भन्न चाहिँ उहाँको यो चाहिँ 100% गलत होला मैले भनेको छु नि सबै धर्म संस्कृतिभित्र विकृति विसङ्गति छ त्यसलाई जमन परामर्शबाट हटाएर जानुपर्छ भन्ने पनि हाम्रो मान्यता हो जीवनजी के छ र यसमा तपाईँको काउन्टर छैन नि यसमा उहाँले जुन कुरा भन्नुभयो नि यहाँ 10 लाख 15 लाख मान्छे बाहिरिए भनेका छन् ती सबै मानिसहरू चाहिँ के दसैँ मान्ने मान्छे मात्र बाहिरिएका छन् जबकि राज्यले जबरजस्ती थोपरेको यो दसैँ बिदा अहिले कति दिन्छ राज्यले चाहिँ यत्रो लामो बिदा दिएको छ दसैँ भत्ता सुविधासहित चाहिँ मजाले चाहिँ दिएको छ होइन अनि यत्रो लामो बिदामा यहाँ सुनसान यो काठमाडौँमा त कोही पनि बस्न चाहँदैन नि आफ्नो घरमा चाहिँ जान चाहन्छन् अब ती सबै मनाउँछन् भन्ने छ त्यहाँ के बुद्धिस्ट छैन त्यहाँ चाहिँ किराँत छैन के मुसलमान छैन त्यहाँ चाहिँ को क्रिस्चियन छैनन् अनि तिनीहरू सबै मान्छन् त्यो उहाँको तर्क बेठिक होइन होइन उहाँको तर्कमा म एकैछिन तपाईँको एकदम धैर्यतापूर्वक सुन्दैछु
तब उहाँको जुन तर्क छ त्यो तर्क गलत हैन काठमाडौँमा त यत्रो भिड लागेर चाहिँ गएको सबै दसैँ मान्ने हुन् भन्ने उहाँको तर्क गलत है अर्को कुरो जुन दसैँले थोपरिरहेको एउटा चाहिँ त्यसको सामाजिक असर हैन यहाँ चाहिँ आर्थिक असर देखि लिएर चाहिँ धार्मिक रूपमा चाहिँ जुन किसिमको यो थिचोमिचो छ यसले गरेको ज्यादती छ ल एकछिन मानिलिउँ ल दसैँ सम्पूर्णको नेपालीको चाड तर सम्पूर्ण नेपालीको लागि हो भनेर चाहिँ गर्व गर्न लायक चाहिँ के हो त होइन अर्को कुरा म बताउँछु त्यसैमा जोड्छु जस्तो कुनै पनि यहाँका अन्य चाडहरू छन् ती चाडहरू चाहिँ एक दिन बिदा पनि नपाउने हँ अनि यो दसैँको लागि चाहिँ यत्रो लामो बिदा अनि सँगसँगै त्यो सेनाभित्र बस्नेले मौलो पूजा गर्नुपर्ने त्यो चाहे ऊ जुनसुकै धर्मावलम्बी होस् तर उसले त्यहाँ जबरजस्ती मान्नै पर्ने पुल प्रहरीभित्र हरेक चाहिँ ठाउँमा चाहिँ त्यहाँ चाहिँ मौलो गाडिएको हुन्छ मौलो राखिएको हुन्छ त्यसको पूजा गर्नै पर्ने त्यसमा चाहिँ अब निशानको पूजा गर्नुपर्ने यी विविध कुराहरू छन् के यो के हो नेपाल भनेको चाहिँ धर्मनिरपेक्ष मुलुक हो भनेर चाहिँ भन्ने होइन अनि सनातन भनेर झुन्ड्याएर एकैछिन सनातन भनेर झुन्ड्याएर राख्ने अनि यसले के बनायो त भन्दाखेरि अनि संविधानमा के लेखिएको छ बहुधार्मिक मुलुक अनि बहुधार्मिक हो भने त सबैलाई साझा हुनु पऱ्यो नि त हँ अनि अरूको पर्व चाहिँ क्षेत्रीय हुने जातीय हुने हँ यो चाहिँ सबै सम्पूर्ण महान सम्पूर्ण हिन्दूहरूको चाहिँ पर्व चाहिँ सबैको हुनुपर्ने मान्नुपर्ने भनेर चाहिँ त्यो जबरजस्ती चाहिँ थुपर्न चाहिँ जायज हो हाम्रो ए राजनीतिक प्रश्न हो होइन कस्तो भन्दाखेरि मैले अहिले तिन दिन जुन यात्रा पनि हेरेँ बसमा विभिन्न लिम्बू राई गुरुङ मगर दाजुभाइहरूलाई मैले सोधेँ होइन सोद्धाखेरि तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ भन्दा हामी दसैँ मनाउन जाँदैछु भन्नुभयो अनि तपाईँहरूलाई यो दसैँ कसैले तपाईँहरूले कसरी मनाउनुहुन्छ भन्दा हामी यस्तो गरी कोहीले सेतो टुके लाएर मनाउँछु भन्नुभयो होइन कोहीले चाहिँ उ गर्छु भन्नुभयो अनि यो विषयमा तपाईँहरूमाथि जबरजस्ती तरिकाले चाहिँ जुन छेत्री बाहुनहरूले चाहिँ तपाईँहरूलाई दसैँ मान्न लगाएको भन्ने किसिमको आरोपहरू आइरहेको छ यो किसिममा के छ त भन्दा उहाँहरूले चाहिँ के भन्नुभयो भने होइन त्यो हाम्रो चाहिँ नि एकदमै हामीले हाम्रो भित्र आत्मदेखिको नै मानेको हो भनेर भनिरहनु भएको छ अब यदि उहाँहरूले यदि मङ्गोलको जुन किसिमको कुरा गर्नुभएको छ मङ्गोल भनेको के हो तपाईँले चाहिँ यो शीर्षक चेन्ज गर्नु म मङ्गोलकै विषयमा म डिबेट गर्न चाहन्छु ल तपाईँले जस्तो मैले उहाँलाई सोद्धाखेरि जुन हरेक नागरिकहरू जस्तो गाडीमा यात्रा गर्दाखेरि करिब लगभग 50% जस्तो चाहिँ नि तामाङ गुरुङ मगर लिम्बू होइन यस्ता साथीहरू चाहिँ मैले पाउँदाखेरि अनि तपाईँहरू चाहिँ यो दसैँ मान्न जाँदै हुनुहुन्छ दसैँ मान्न जाँदाखेरि अनि तपाईँहरूलाई जसरी चाहिने जबरजस्ती यो शासकहरूले बाध्य भएर टिका लगाउन लगायो यो गर्न मान्न लगायो दुनियाँ है उहाँकै कुरा गर्ने हो मौलिक जुन किसिमका कुराहरू गर्नुभएको छ यो विषयमा पनि कुरा गर्दाखेरि मैले अब उहाँहरूले चाहिँ के हुन होइन हाम्रो चाहिने यो परम्परादेखि नै ऊ आएको हो भन्ने कुराहरू उहाँहरूबाट पाएको अब ग्राउन्डको कुरा यो छ आम नागरिकको कुरा यो छ होइन अनि अब उहाँहरू भन्नुहुन्छ राष्ट्रमा धर्म हुँदैन भन्नुहुन्छ होइन यदि अमेरिकामा नाममा धर्मनिरपेक्ष छ तर त्यहाँको प्रधानमन्त्री र राष्ट्रपतिको चाहिँ शपथ खाँदाखेरि के छ बाइबलको पढ्छ मुस्लिम कन्ट्रीमा पनि तपाईँको चाहिँ मुसलमानको कुरान पढ्छ अनि नेपालमा चाहिँ तपाईँको चाहिँ ऊ गर्न नपर्ने हो र एउटा कुरा के बुझ्नुहोस् भने नि अमेरिकाको र युरोप कन्ट्रीको र मुस्लिम कन्ट्रीको कुरा र नेपालको कुरामा धेरै भिन्नता हो
यो कुरा बुझ्न जरुरी हैन सुन्नु सुन्नु तपाईं सुन्नु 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 एकैछिन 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 18 घण्टा काम दिने अमेरिकाले एकैछिन सुन्नु न मेरो कुरा सुन्ने चाहिँ शक्ति चाहिँ राख्नु न भन्नुस् न है भन्नुस् तपाईं अमेरिकाको कुरा गर्नुहुन्छ भने अमेरिकामा टोटली त्यहाँ चाहिँ के हो क्रिश्चियन कम्युनिटी छ ह अरब कन्ट्रीमा जानुस् अरब कन्ट्रीमा टोटली चाहिँ के छन् मुस्लिमहरु छन् हो नेपालमा तपाईं यदि तपाईं चाहिँ अध्ययन गर्न चाहनुहुन्छ भने अध्ययन गर्नुस् हैन खुला छ तथ्याङ्क विभाग सुन्नु न तथ्याङ्क विभागले हेर्नुस् एउटा कुरा सुन्नुस् नेपालमा नेपालमा सुन्नुस् आजको दिनमा जो आदिवासी जनजाति भनिन्छ त्यो कति पर्सेंट छ त्यो आदिवासी सुन्नु एकैछिन न पक्नु न पक्नु आदिवासी जनजाति कति पर्सेंट छ 60 लाख जो कि त्यसलाई चाहिँ परिभाषाले के भन्छ भने जो हिन्दू धर्म मान्दैन अथवा चाहिँ वर्णाश्रम व्यवस्था भित्र पर्दैन भनेर चाहिँ परिभाषै छ कस्तो परिभाषा आदिवासी जनजाति उत्थान प्रस्थान एनमा अब तपाई यही कुराबाट चाहिँ सुरुवात हैन हैन प्वाइन्ट अब तपाई एकछिन बोल्न दिनुस् प्वाइन्टेड एकदमै चाहिँ महत्त्वपूर्ण कुरा छ कि 36% आजको दिनमा पनि जनसंख्या देखिन्छ भने ती 36% मानिसहरू नागरिक होइनन् के हिन्दूको पर्वलाई चाहिँ जबरजस्ती चाहिँ अरु अन्य चाहिँ बहुसंख्यक यहाँका चाहिँ यहाँका मूलवासीहरूले पनि मानिदिनै पर्ने ल ठीक छ हामीले सद्भावको रूपमा त मान्दै ल्याएको हो त हामीले मानेको त नमानेको त होइन हिजोको दिनमा जङ्गबहादुर राणाको पालामा हैन पूर्वको चाहिँ के रे चाहिँ 1933 सालमा चाहिँ पूर्वमा धनकुटा जिल्लामा रामलियाङ र रिलाम रिदाम्मालाई चाहिँ झुण्ड्याएर मार्यो हैन हैन तपाई यो तपाईं आफ्नो आफ्नै सुन्ने सुन्ने धैर्य त राख्नुस् न पहिला सुन्ने धैर्य त राख्नु न हैन हैन तपाईको मैले सुनिसके मैले तपाईको कुरा सुनिसके तपाईले चाहिँ नि सुन्ने धैर्य त राख्नु मात्र हैन यदि यदि तपाईं सुन्ने धैर्य त राख्नुहुन्छ भने ठीक छ म भन्छु नत्र भने तपाईं मात्र बोल्नु तपाईंको कुरा हो नि तपाईंको कुरा मात्र सुन्ने कुरा होइन नि त होइन या त समग्र तरिकाले एकै छैन न पक्नु न त सुन्नु न त ल भन्नुस् अनि सुन्ने चाहिँ के त भनै मलाई दिनु हुन्न त सुनिसक्या छ त अब मैले पहिला कुरा चाहिँ अलिकति बोल्ने बित्तिकै तपाईं बिदा हैन अघि बोलिसक्नु भयो त तपाईंको पालो बोलिसक्या थिएन तपाईं बोलिसक्नु भयो त मैले बोल्नै थियो बोलिसक्नु भयो त मैले अब त्यसलाई मैले हैन तपाई टपिक बाई जानुस् न टपिक बाई नै गयो टपिक भन्दा बाहिर कुरा नलानुस् के टपिक भन्दा बाहिर गएको छैन अब दशैंकै कुरामा मैले भन्दै छु कि यहाँ चाहिँ अमेरिकाको तपाई कुरा ल्याउनु हुन्छ हैन अमेरिका र यहाँको कुरा मिल्छ यहाँ चाहिँ बहुधार्मिक मुलुक हो बहुसांस्कृतिक मुलुक हो यहाँ चाहिँ बहुसंख्यक मानिसहरू चाहिँ अन्य धर्मावलम्बी पनि छन् यहाँ चाहिँ हिन्दूको मात्र राज छैन हजुर बुझ्नुभयो नि हिन्दूको राज मात्र छैन हिन्दूको मात्र कानुन होइन सबैले लागू हुने सबैले मान्ने हुने कानुन बनाउनु पर्छ भन्ने हो हाम्रो भनाइ हामीले के मान्यो भने त्यो आपत्तिको विषय पनि होइन सुन्नुहोस् समस्या कहाँनिर छ त्यो ठाउँमा जाने हो क्या समस्या यहाँको अहिलेको समस्या मेजर समस्या भने के हो अहिलेसम्मको जसरी तपाईँको जाने अहिले ल बताइदिनुहोस् के समस्या रहेछ त कालाबजारी भ्रष्टाचारी तस्करी गरिबी यो आम नागरिक अहिले 65% नागरिकको जुन चाडपर्व छ नि तपाईँको चाहिने छैन किन भन्दा पैसा नभएर कालाबजारी मौलाइरहेको छ हो विषयवस्तुमा जाउँ पोइन्टमा जाउँ हो तपाईँले अघि अघि भन्नुभयो अघि तपाईँले एउटा कुरा भन्नुभयो जुन ऐनमा छैन जुन सबै धर्म संस्कृतिको जुन किसिमको भनेको छ त्यहाँ के कमी कमजोरी छ सबै कुरो हामीले भनेका छौँ त हरेक धर्म संस्कृतिको विकृति विसङ्गतिलाई जनपरामर्श र कानुन आवश्यकता पऱ्यो भने कानुन पनि बनाएर जा तर यो त्यस्तो तपाईँ हामी सबैको हो नि कमी कमजोरी कहाँनिर छ त्यो विषयवस्तुमा जानु पऱ्यो नि एकले अर्कोलाई आरोप र प्रत्यारोप अनिखेरि जाने सबैलाई उ गर्नुपर्ने त्यो हाँडीमा मकै फुट्दाखेरि पनि पट्याक पट्याक एक दुईवटा फुट्यो यो सबै मकै एकैचोटि फुट्यो भने के हुन्छ फुल उठ्यो भने के हुन्छ हाँडी पड्किन्छ भनेपछि विकल्प के यसको विकल्प राजा हो तपाईँले यसको विकल्प भनेको तपाईँको जाने तपाईँको शासक जहिले पनि संवैधानिक हुन्छ हरेक देशको हामीले देखेर आएको छौँ होइन राजा 21 शताब्दीको जनमुखी हुनुपर्छ राजालाई अहिले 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 तपाईँहरूले भन्नुहोला राजा ज्ञानेन्द्रलाई राजा चाहिएको होइन राजा हामी नेपाली जनताको लागि चाहिएको जीवनजी चाहिएको हो राजा यसो बोल्नुहोस् न यो नेपाली जनता चाहिँ कस्तो खालको नेपाली जनताले चाहेको भन्दाखेरि जो पञ्चायत मानसिकताबाट हटेको छैन त्योभन्दा माथि उठ्न सकेको छैन उनीहरूले चाहेको होइन
तर त्यसमा ठिक छ त्यो चाहनालाई मैले उहाँहरूको चाहना हो उहाँको माग हो त्यसलाई म चाहिँ म नाजायज पनि भन्दिनँ त्यसलाई चाहिँ म गाली पनि गर्दिनँ एउटै मात्र कुरो के हो भने हिजोको दिनमा जो नेपाली नागरिकहरूले त्यत्रो बलिदान र सङ्घर्ष त्यत्रो ज्यान फालेर चाहिँ त्यत्रो पञ्चायतको विरोध गर्दाखेरि चाहिँ अराष्ट्रिय तत्त्व भनेर जेल जानुपर्ने त्यो चाहिँ के को लाग्यो त त्यो बौला पागल के अरे चाहिँ पागल कुकुरले टोकेको त होइन नि त ती मानिसहरू होइन अनि चाहिँ 62-63 जो आन्दोलन थियो नि त्यो कुनै चाहिँ बौला के अरे बौला कुकुरले टोकेको रेबिज लागेको कुकुरले टोकेर बौलाएर चाहिँ सडकमा निस्केको त होइन त्यत्रो चाहिँ लाखौँ मानिसहरूले चाहिँ सङ्घर्ष गरेर स्ट्रगल गरेर चाहिँ स्थापना गरेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो अब के हो भन्दाखेरि केही यहाँका चाहिँ केही पार्टीका मान्छेहरूले गलत गर्यो भनेर गलत गर सुन्नु एकैछिन हिजो राजतन्त्रले चाहिँ 250 वर्षमा के दियो त कसले के अरे खाइदियो ल भन्नु कसले नेपाली काङ्ग्रेस होइन नेपाली काङ्ग्रेसले भन्नु जसले खाएको राजालाई दुध दिनु उहाँको बन्दै मनाउनु हुन्छ नि सुन्नु सुन्नु तपाई सामाजिक सद्भाव विथोल्ने भन्दा सामाजिक सद्भाव सुधारेर जाने एउटा कुरा विषय वस्तुमा आउनुस् एउटा कुरा तपाई हामी सबै एक ठाउँ बसेर गर्न पर्छ एउटा सुन्नुस् न विसंगति कहाँ छ के छ कसरी छ त्यो कमजोरी सुधारेर जाऊ एउटा कुरा म तपाईलाई के भन्छु भने तपाई यत्रो चाहिँ म भन्दा धेरै सिनियर हुनुहुन्छ यसले ह तपाई चाहिँ तार के रे चाहिँ एउटा मेरो पनि तर्क सुन्ने चाहिँ हिम्मत राख्नुहोस् होइन हिम्मत सानो हिम्मत राख्नुहोस् तपाईँ चाहिँ इन्टरप गरिहाल्नुहुन्छ तपाईँ सुरुदेखि नै इन्टरप गर्नुहुन्छ मैले जुन प्रकारले गरिराख्नु भएको छ तपाईँ छोड्दिनु त्यो ट्र्याकभन्दा बाहिर म छँदै छैन सुन्नुहोस् हिजो राजाको कुरा गर्नुहुन्छ राजा भनेको जनताले फ्यालिसकेको है राजा भनेको जनताले चाहिँ बहिष्कार गरिसकेको फ्यालिसकेको हो भोलिको दिनमा पनि राजा यहाँ कुनै पनि हालतमा स्वीकार्य हुँदैन यदि त्यस्तो खालको अवस्था आएछ भने यहाँ चाहिँ विद्रोह हुने सम्भावना बढ्छ त्यसो भएकोले जसले गर्छ नि जसले देश यो 240 वर्षदेखि आज नेपाल यो अवस्थासम्म राख्यो होइन जुन हालको अवस्थासम्म अहिलेका सङ्घीय जुन गणतन्त्र भन्नुहुन्छ जुन यिनले जाने के चाहिँ दिए त आज 1,20,00,000 नेपाली जनता विदेशमा बेच्ने अधिकार कसले दिए त अनि 80,00,000 अनि अनि विदेश पठाउनको लागि व्यवस्था गरेछ को त राजा होइन 1980 त्यतिखेर कतारमा चाहिँ लेबर पठाउने को थियो राजाको शासन थियो होइन तपाईँ यस्तो कुरा गर्नुहुन्छ अहिले चाहिँ गिरिजा प्रसाद तपाईँले छ नि यो देशलाई परिवर्तन दिन सक्नुहुन्न तपाईँहरू जस्ता 2-4 यहाँ जनयुद्ध गर्छु युद्ध गर्छु कहिले झन्डा जलाउने कहिले जाने के गर्ने कहिले के आरोप लाउने त्यो मात्रै आरोपले मात्रै समस्याको सल्युसन होइन समस्याको सल्युसन के हो त झन्डा तपाईँहरू जलाउनु कसले लगाएन भन्नुहोस् त्यो झन्डाको विषय छोडिदिनुहोस् न झन्डाको विषयमा झन्डाको विषयमा यदि त्यस्तो हो भने म यो के अरे यो म बहस गर्न तयार छैन पत्रकार महोदय तपाईँको टपिक के हो मलाई बताइदिनुहोस् टपिक के हो अब यो कुरा आइरहेको छ कि अब तपाईँ भन्नुहुन्छ उहाँले चाहिँ अहिले राजाको तस्बिर टाँसेर आउनु भएको छ यसमा चाहिँ तपाईँ राजा चाहिनु भनेर भनिराख्नु विषय छ होइन राजा त किन चाहियो त
राजा त हिजो मन नपरेर चाहिँ उहाँलाई अहिले सम्मानित ठाउँमा बस्नु भएको छ, त्यो भन्दा बकबक भयो भने त्यहाँबाट नि लखेटेर हामी इन्डिया कटाइदिउँ। त्यस्ता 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 छोड्दिनुस्, त्यस्ता तपाईहरु जस्ताले एक दुई जना हिजो ज्ञाने छोड्ने छो भनेकै हो, हैन बुझ्नु भयो? आज पनि फेरि त्यो दिन आऊ नआओस्, हैन हामी विनती गर्छौं। त्यस्ता दुई चार जनाले तपाईले दुई चार जना देख्नुहुन्छ, उहाँ चाहिँ इन्डियाबाट चाहिँ मान्छे ल्याएर चाहिँ इन्डियाको चाहिँ नम्बर प्लेटको बाइक र्याली निकालेर, सुन्नुस्, बाइक र्याली निकालेर तपाईहरू चाहिँ राजावादी एक ठाउँ अब राजा ल्याउँदैछौ, के अरे फागुन 11 गते हामी राजा राख्छौ भने के को गलत? हामीसँग प्रमाण छ, प्रमाण प्रमाण सहित बोल्छौँ हामी, किन रोक्न सकेन त? अनि हेरे गणतन्त्र सरकार रोक्नु पर्यो इन्डियालाई, ज्ञानेन्द्रले चाहिँ कुम्भ मेलामा गएर कुम्भ मेला किन निमन्त्रणा गर्यो? कोभिड सारेर ल्याएको होइन, तपाईँको घरमा सारेर ल्याएको होइन, ज्ञानेन्द्र साहबले छँदै छैन, उहाँ चाहिँ के रे तपाईले कोरोना भाइरसको महामारीको कालमा किन झुट आजसम्म कोभिडका उहाँ चाहिँ कुम्भ मेलामा गएर चाहिँ कुम्भ मेलाको कारणले गर्दा इन्डियामा पनि सुन्नुस् न, तपाई बसाउनु के कोभिड 19 सार्ने भनेको तपाईको छैन छैन कोभिड, तपाईहरु जस्तो त लुट मचाउने दलाली जुन किसिमको अपराधी जुन 1000 तपाईको ज्ञानेन्द्रलाई सोध्नुहोस्, तपाई ज्ञानेन्द्रलाई सोध्नुहोस्, अब निर्मला एउटा गणतान्त्रिक सरकारले त्यो के अरे उसलाई निर्मला पन्त लगायतका जाने हजारौँ चेलीहरूको जाने न्याय दिला देखाउनुहोस्, एक नम्बर। दुई नम्बरमा खाडी मुलुकमा लगायतको म त एउटा स्वयं प्रमाण छ, एक झोला अहिले मसँग पनि छ, श्रम मन्त्रीदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म, मानव अधिकारले त्यहाँको लेबर कोर्टदेखि यहाँसम्म पुग्दाखेरि यो गणतान्त्रिक सरकारले सुनेन। यो त 80 लाख नागरिकको पीडा छ, 1000 खरबभन्दा बढी श्रम लुटिएको छ, अनि के अरे यो चाहिँ अब होइन यो गणतान्त्रिक सरकार त्यहाँलाई चाहिँ तपाईँ संहिता धर्मनिरपेक्षता जुन किसिमको कुरा गरिरहनु भएको छ नि, त्यो संहिता धर्मनिरपेक्षले आज देश कुन अवस्थामा पुर्याएको केही पनि भनेको छैन, केही पनि भएको छैन। 84 लाख आजको दिनमा 84 लाख भारतीयलाई नेपालमा नागरिकता बाँड्ने अधिकार कसले दियो? हिजो राजाको पालामा दियो, राजा पालामा दियो दियो न भन्नु। सुन्नुस् राजाले एकैछिन तथ्यमा आउनुस्, नागरिकता दिएको छैन के त? एकैछिन, अब मेरो पनि कुरा राख्छु। तपाईँको जाने जुन इन्डियामा बसेका नागरिक, भुटानमा बसेका नागरिक, हाम्रै नेपाली नेपालवासी, ती नागरिकलाई ल्याएर बसोबास गराएका छन्, अनि अहिले आएर चाहिँ के तपाईँ अमेरिकामा गएर एकैछिन म आफ्नै देशमा बस्न चाहन्छु भनेर तपाईँलाई यहाँ नागरिकता दियो भने तपाईँ अमेरिकन नागरिक हो? तपाईँको श्रमण शक्ति एकदम कमजोर छ, होइन श्रमण शक्ति मेरो भन्दा पनि तपाईँको जाने कमजोर र तपाईँसँग चाहिँ एउटा तार्किक बहस छैन, होइन म सिधै मानिदिन्छु, तपाईँ विषयवस्तु मान्नुहोस् न सबैले, एउटा कुरा सुन्नुहोस्, तपाईँले मैले अघिदेखि भन्दैछु तपाईँ चाहिँ म बोलिरहेको छु, तपाईँ एक हो र पेलेको पेलै गर्नुहुन्छ, होइन बहस यस्तो हुन्छ, बहस गर्ने हो कि तपाईँ चाहिँ त्यो रुपी जस्तो बाँच्ने हो? रुपी जस्तो बाँच्ने समाजलाई, यो समाजलाई एकैछिन ल, त्यसो भए तपाईँले सुन्नुहोस्, आज नेपाली नागरिकता बाँडियो भन्नु भन्ने कुरा छ नि, तपाईँलाई म एउटा अलिकति फ्ल्यासब्याक जाउँ, इतिहासतिर जाउँ, जति बेला यो नेपालको चाहिँ गोर्खा स्थापना भयो, गोर्खा स्थापना भइसकेपछि त्यहाँ चाहिँ रामशाह भने चाहिँ 16 शताब्दीमा राजा भएका थिए, हो 16 शताब्दीका राजा चाहिँ रामशाह र यो भुटानका चाहिँ राजा नामग्याल साल्बाडङ भन्नेसँग चाहिँ एउटा एग्रिमेन्ट भयो, सम्झौता भयो, र नेपालीहरूलाई चाहिँ के गर्ने त्यता पठाउने पठायो, रामशाहले बेचिदो मान्छे, हो अब ती भुटानमा चाहिँ गए बसोबास गरे, आज बढे, बढिसकेपछि एकजना टेकनाथ रिजाल भन्नेको कारणले गर्दाखेरि आज शरणार्थी भएर रिफ्युजी भएर अमेरिकातिर पस्नु बाध्य भयो। पृथ्वीनारायण शाहको पालामा पूर्वी नेपालमा मेरो गाउँदेखि 8-9 घन्टा हिँड्यो भने, अब पहाडको ठाउँ हो, 8-9 घन्टा हिँड्यो भने हामी कहाँ पुग्छौँ भन्दाखेरि भोजपुर जिल्लाको त्यहाँ चाहिँ सुनाङ राजाको दरबार लिएर पुग्छौँ। सुनाङलाई चाहिँ त्यहाँ पृथ्वीनारायण शाहले चाहिँ अब निर्मम तरिकाले त्यहाँ खतम पारिसकेपछि गोर्खामा गाभियो र पछि फेरि विद्रोह गरेर चाहिँ अटल सिंह खम्बुले चाहिँ
1833 समथिङ त्यो आसपासमा होला, त्योभन्दा अगाडिकै कुरा हो। त्यहाँ चाहिँ एउटा फेरि विद्रोह भयो र अटल सिंह खम्बुले चाहिँ त्यहाँ शासन गर्थे। ती अटल सिंह खम्बुलाई चाहिँ फेरि त्यहाँबाट के गर्यो, विस्थापित गर्यो र अटल सिंह खम्बुलाई चाहिँ देश निकाल गर्यो, उनी सहित धेरैलाई चाहिँ देश निकाल गर्यो। आज ती मानिसहरू चाहिँ बिहारमा बसोबास गर्छन् है, बिहारको एउटा ठाउँमा एउटा जिल्ला छ, त्यो जिल्लामा बसोबास गर्छ। के अरे त्यतिखेर त्यसरी चाहिँ त्यहाँबाट विस्थापित गर्यो। अब कोही दार्जिलिङतिर विस्थापित हुनु पऱ्यो, कोही सिक्किमतिर विस्थापित हुनु पऱ्यो, कोही उता चाहिँ देहरादुनतिर चाहिँ विस्थापित हुनु पऱ्यो, ती मानिसहरूले नेपालमा नागरिकता पाउँदैन। फर्केर आउँदाखेरि आजको दिनमा नागरिकता पाउँदैन। अब सजिलै प्रकारले त्यहाँ इन्डियाबाट चाहिँ उता आसामबाट बाहुन खेदियो, यहाँ नेपाली नागरिकता पाउने, भुटानबाट बाहुन खेदियो, यहाँ नेपालको नागरिकता पाउने, अरू अरू आज त्यो तपाईँले कति सुन्नुहुन्छ। एकैछिन म विषयवस्तुमा बोल्दैछु। यहाँ एकजना चाहिँ कमल राई भन्ने हुनुहुन्छ, उहाँ अहिलेसम्म नागरिकता पाएको छैन, गोपाल भुटानीले नागरिकता नपाई मर्यो होइन। यहाँ कयौँ त्यस्ता उदाहरण छन् कि जो यहाँका राई लिम्बू मगर गुरुङहरूको भनेको चाहिँ यो किपट भूमि थियो पहिला होइन, आज आफ्नै देशमा नागरिकता पाउँदैन। तर अहिले चाहिँ हिजो ज्ञानेन्द्रका पुर्खाहरूले चाहिँ यहाँ हाम्रो मान्छेलाई चाहिँ बेच्यो, लखेट्यो, अनि चाहिँ राणाहरूले बेसरी लाउरे बनाएर चाहिँ लखेट्यो होइन, अनि ज्यादती गर्यो राख्यो, अनि आज अनि ती राजाहरूलाई चाहिँ हामी श्रीमान गम्भीर नेपाली प्रचण्ड भूपति भनेर मान्नु पर्ने। आज त राजा छैन, एकैछिन आज त राजा छैन नि, हो राजा छैन, राजा के हो त, भूपति भनेर हिजो भन्थ्यो, ऊ भूमिपति हो, राजा भूमिपति हो, भूमिपति त होइन, भूपति हुनुपर्ने त हामी हो। तर आज हामीलाई चाहिँ सुकुम्बासी बनायो, सुकुम्बासीहरूलाई चाहिँ हिजो के अरे डङ डङ चाहिँ गोली ठोक्यो, अनि यो किन चाहिँ राजाले अब टुङ्ग्याहाल्यो। यतिको साह्रो राजा न्यायप्रेमी हुन्थे भने त्यो राजालाई त पुजेर बस्थ्यौँ नि त हामी, किन पुज्दैनथ्यौँ? राजा नभएको देश पनि के अरे भएको देश पनि छन् नि, हामीले पनि देखेका छौँ। तर त्यहाँको राजा र यहाँको राजामा धेरै आकाश पातलको भिन्नता छ। र नेपालमा अब ज्ञानेन्द्र शाहकै कुरा गरौँ, एकैछिन अब सकिहाल्यो, होइन म टुङ्ग्याइहाल्छु कि, तपाईँ अब इन्टरप्ट गरिहाल्नुहुन्छ, त्यो भएपछि त लम्बियो नि त कुरो, त क्लियर आउँदैन, अब दुइटै भयो होइन, तपाईँ हामी दुइटै बोलेपछि चाहिँ बहस त क्लियर भएन नि, होइन म क्लियर गरिदिन्छु। आज ज्ञानेन्द्र शाहको कुरा चलिरहेको छ, ज्ञानेन्द्र शाहले हिजो मात्र एउटा वक्तव्य जारी गर्नु होइन, ठिक छ, उहाँको अधिकार हो, उहाँले जारी गर्नु, त्यो हामीलाई कुनै गुनासोको विषय। तर एउटा कुरा के हो भने नेपालमा चाहिँ राजा स्वीकार्न सक्ने स्थिति छैन, र हामीले हिजोको दिनमा पनि भन्यौँ, आजको दिनमा पनि भन्छौँ, भोलि पनि भन्छौँ, हामी कुनै पनि हालतमा एउटा वंश र एउटा परम्परामा एउटा धर्ममा आधारित राजा हामी स्वीकार्न सक्दैन है, स्वीकार्न उहाँहरू एक दुईजनाले चाहिँ स्वीकार्न सक्दिनँ भनेर कुनै त्यसको तुकै छैन भने, मैले त ग्राउन्डमा गइसकेको छु, त म गाउँ गाउँमा गइसकेको छु, प्रत्येक नागरिकमा तामाङ गुरुङ मगर लिम्बू राई अब छेत्री बाहुनको त कुरै छोडौँ, छेत्री बाहुनले त त्यो भनेको कुरा त उहाँहरूलाई कुरा छोडौँ, उहाँहरूकै भाषामा जुन किसिमको तरिकाले उहाँहरूले जसरी अहिले मगर भन्नु भएको छ, उहाँहरूले नै भनिदिनु भएको छ कि के भन्नुभएको छ भने, म रसुवाको उसमा जाँदाखेरि त्यहाँका तामाङ र शेर्पाहरूले गाई चराएर गाई त्यहाँ चरेको देख्दाखेरि तपाईँहरूले यो गाई काटेर खानुहुन्छ होला है भनेर भन्दा, कहाँ खान्छ आम्बाउ काटे, गाई काटेर खायो भने त यो त बगाएर खान्छ, हाम्रो गाउँमै बगाउँछ, भगवान् हो, भगवान्को बाण हो भन्छ। मैले के भने भन्दाखेरि होइन बस्नु पहिला क्लियर गर्नु, अनि त्यो भन्दाखेरि तपाईँको चाहिँ मेरो मनमा कस्तो लाग्यो, यहाँ त विभिन्न उसमा चाहिँ नि तपाईँको चाहिँ नि आरोप त छेत्री बाहुन मात्रै लाग्थ्यो, असली धर्म मान्ने मान्छेहरू त यही यस्तो यो भित्र रहेछ, अब यस्तो चिजलाई चाहिँ नि हामीले चाहिँ उ गरेर रहेछौँ भनेपछि मात्रै कुरो होइन, तपाईँ यही नुवाकोटको कुराहरूदेखि लिएर गएर सबै ठाउँमा चाहिँ मैले चाहिँ त्यो देख पाएको छु हो। उहाँले भन्नुभएको कुराहरू के छ भन्दाखेरि, हो विकृति विसङ्गतिहरू छन्, अब हिजो ढुङ्गेमा के थियो कसो थियो, हामी त्यो सबै कुरालाई चाहिँ के भन्दा सिस्टममा उ गर्नु पऱ्यो, हो धर्मको कुरो विषयमा पनि उहाँले जुन उठाउनु भएको कुराहरू छ, धर्मको विषयमा पनि त्यो अब कति अब कति जनसङ्ख्या छन् होइन, कहाँ छन्, कस्तो छन्,
ती क्षेत्रको ऊ तरिका लगायतको जाने अब यहाँ सबै धर्मको लागि चाहिँ नै एउटै मूल मानेर विधेय विधा दियो भने त त्यसको समस्याको सल्युसन हुँदैन त्यो वर्षौँभरि विधा दिइरहनु पर्ने हुन्छ यो सबै कुराको चाहिँ कसरी क्रिएट गर्दाखेरि सबैजना पसेर के मिलाएर सबैभन्दा पहिला नेपाली हुँ भन्ने किसिमको भावना विकास हुनु पऱ्यो होइन भनेपछि तपाईँ भन्नुहुन्छ राजालाई राजा ज्ञानेन्द्रलाई अहिले भर्खरै उहाँले कुरा गर्नुभयो राजा उहाँलाई राजगति चाहिएको होइन भने नेपाली जनतालाई चाहिएको हामीलाई चाहियो मलाई व्यक्तिलाई चाहियो होइन राजा होइन हिजो प्रश्न आइसक्यो होइन प्रश्न भन्ने कुरो हिजो तपाईँको चाहिने जसरी चाल्सी बारीबाट जुन किसिमको चाहिँ टुन्टी खेलमा ल्याएर जुन चन्द्रशेखरलाई भाषण गराउने कामदेखि लिएर गएर बाह्रबुँदे दिल्ली सम्झौतादेखि लिएर गएर यो अहिलेसम्मको परिघटना हेर्दाखेरि त्यही भएर गहिराईमा गएर हेरौँ के यो देश तपाईँ हामी सबै मिलेर बचाउनुपर्छ मैले तपाईँलाई आरोप लगाएर मात्रै अर्कोलाई आरोप लगाएर सल्युसन होइन हो राजा कस्तो भन्नु मैले के भन्नु विधिवत तरिकाले कुनै पनि व्यवस्था अन्त्य भएको छ त्यस कारणले गर्दा अहिलेको समयमा पहिला मुलुक बचाउँ नागरिक बचाउँ होइन मुलुक भन्दा पनि पहिला नागरिक बचाउँ मुलुक त तर कालाबजारी भ्रष्टाचारी सारा चिज तपाईँ हिन्दू हिन्दू भनेर एउटा त्यो ठाउँबाट चाहिँ नि यो देश बचाउने भनेको तपाईँहरू अझ अब हिजो त्रिपुरानले पुरुषका छोराछोरीहरू भन्छौँ होइन तर हामी आज स्याल भएर हिँड्नु पर्ने अवस्था किन आएर वीर गोर्खा भनेको वीर गोर्खा को होइन तपाईँ हाम्रो पुर्खा हो मेरो पुर्खा हो वीर गोर्खा तपाईँको पुर्खा हो हजार लाखौँ कसले दिएको वीर गोर्खा किन त्यो हिजोको नाला पानी सम्बन्ध चाहिँ जसरी चाहिने नाला पानीको कथा सबै भ्रम हो झुटा हो त्यसो भए नेपालले कतिजना ब्रिटिसहरूको कर्णेलहरू कतिजनालाई मार्यो ब्रिटिसका चाहिँ त्यतिखेर नौजवान सेनाले कतिजना चाहिँ मार्यो पृथ्वीनारायण शाहको सेनाले अनि कल्पना गरेर चाहिँ कथित चाहिँ के अरे अङ्ग्रेजको र नेपालको चाहिँ लडाई भयो भन्ने कुरा गर्नु पेट आउँछ दिशा आउँछ पाद आउँछ यो सबै असली इतिहास असली इतिहास जति त्यही राजाले जलाइदिए शासन सत्ता भनेको सबै 2030 सालको असारको महिनामा जलाइदिएन शान्ति सुव्यवस्था अमन शिक्षा स्वास्थ्य रोजगार जस्ता लगायतका चिजहरू कालाबजारी भ्रष्टाचारी लगायतका अन्त्य गरेर आम नागरिकमा चाहिँ डेलिभरी दिन सक्ने जुन वातावरण नै त्यो असली शासन सत्ता हुन्छ त्यो त्यसको लागि अब त्यसको लागि म विकल्प दिन्छु त्यसको लागि अब यहाँका असली राष्ट्रप्रेमीहरू चाहिँ जागेर यहाँका भूमिपुत्रहरू जागेर चाहिँ यो राष्ट्रको शासन सत्ता चलाउनुपर्छ ज्ञानेन्द्र अब शाहवंशी राजाहरू टेस्टेड भइसके आजको चाहिँ दिनमा ब्राह्मण समुदाय पनि टेस्टेड भइसक्यो आजको दिनमा साराका सारा चाहिँ प्राइम मिनिस्टर भइसकेका सबै टेस्टेड व्यक्ति हुन् अब टेस्टेड चाहिँ अब यहाँका कम्युनिटीहरूबाट यहाँ जो राष्ट्रभित्र मूलवासीहरूबाट अब विकल्प त्यो राजा विकल्प होइन तपाईँको विकल्प भनेको यहाँका उपेक्षित सुन्नु न एकैछिन तपाईँ तथ्य स्वीकार्नुहुन्छ कि हुन्न आजको दिनमा बोलेको कुरा चाहिँ लाखौं हैन तपाईले भन्नु 60 लाख यो देश बिगार्ने भनेको सुन्नु यो देश बिगार्ने भनेको राजा राणा यो देश बिगार्ने भनेको म स्पष्ट भन्छु राजा राणा र बाहुन हैन यो अब एकदमै किन राजा राणा बाहुन भनेर जुन किसिमको आरोप लगाइरहनु भएको हो एकदम त्यो एकदमै गलत तार्किक कुरा हो भित्र खाने त तपाईहरुको पनि खेत त के के आज मेन पावरमा जाने मेन पावर बनाएर मान्छे मेन पावरको कुरा नगर्नुहोस् न
मेन पावरमा अधिकांश मान्छे चाहिँ डाइरेक्टर को छन्? तपाई जति काम गर्ने हाम्रो मान्छे छन् के? हैन, काम गर्ने मेन पावर खोलेर मान्छे सबैभन्दा पहिलो कुरा निर्णायक शक्ति पोलिटिकल पावर हो। पोलिटिकल पावर चाहिँ कसको हातमा छ? राजाहरुको हातमा, राणाहरुको हातमा, बाहुनहरुको हातमा, राजाको हातमा छँदाखेरि, राजाको हातमा छँदाखेरि जसरी जुन नेपाललाई भुटानीकरण यदि भुटान भुटानको जस्तो राजा भएर चाहिँ बस भनेको मान्दैको भए वीरेन्द्रको वंश नाश हुँदैन थियो। यदि भुटानकै जस्तो शैलीमा बस भन्दा शिवपाल महाराज र ज्ञानेन्द्र बेदी विक्रम साधव सरकारले मानेको पत्ता लगाउनु पर्यो नि। तपाईँ तपाईँ यो वीरेन्द्रको वंश नाश किन भयो त? किन चाहिँ तपाईँहरू तत्कालीन प्रधान सेनापति सुनिता र त्यो के दुईजना छन् नि, उनीहरूलाई चाहिँ तपाईँ पत्ता पार्ने किन छानबिन हुँदैन? के भन्छ उसले चाहिँ किन गर्दैन? तपाईँहरूको सरकार छ त, ल्याएर चाहिँ तपाईँहरूले हाल्नु न। हिजोको दिनमा हाल्नु न तपाईँ गणतन्त्र धर्म निर्वाचन संहिता भने होइन। अनि ज्ञानेन्द्र शाह चाहिँ ज्यान मारे होइन? किन मान्छे मारे? किन मारे? यदि ज्ञानेन्द्र शाह यो देशको समस्या हुँदैन थिएन भने नि माओवादीको जन्म पनि हुँदैन, विद्रोह पनि हुँदैन। कुरा छोड्नु न, ल म बताइदिन्छु कमजोरी के छ थाहा छ। यदि ज्ञानेन्द्र शाहले 2058 सालमा उसले चाहिँ जुन त्यहाँ चाहिँ पावर चाहिँ होइन जो कुन गरेर एउटा चाहिँ त्यतिखेरै सुन्नु न, सुन्नु एक सुन्ने धैर्य त राख्नु न। ल भन्नुहोस्, त्यो चाहिँ ज्ञानेन्द्र शाहले सुनिरहने भने जुन किसिमको 100% सही तपाईँ तपाईँ सुन्ने शक्ति छैन के रे? 2058 सालको शाही कदम जुन किसिमको उहाँले कु भन्नुभयो नि, कु हो त्यो, कु नेता हो, नेपालको नेता हो र सेनाले लगाएर चाहिँ जुन एउटा दमनकारी नीति लिए त्यसपछि त्यसपछि जुन प्रकारले चाहिँ उनले त्यो नगरेको भए त्यो मान्छे मर्दैन थियो, त्यत्रो मान्छे मर्दैन थियो। त्यत्रो मान्छे तर ज्ञानेन्द्र शाहको कारणले गर्दा त्यो धेरै मान्छे विद्रोह भनेको त्यतिकै हुन्छ, शासकको कारणले त्यसो भएको मरेछ। नेपाली जनताका छोरा छ, तपाईँ हाम्रो दाजुभाइ मरे, मेरो सँगै बसेको साथी ढलेछ, मेरो सँगै बसेको साथीको बाउ ढले छ, मेरो सँगै बसेको साथीको श्रीमतीको साथीको बाउ ढले नि, हाम्रो काका ढले, हाम्रो बाउ ढले, हाम्रो काका ढले, बहिनी ढले, हाम्रो सबै ढले छ। त्यो कुरा भयो अनि तर त्यो ढाल्ने त ज्ञानेन्द्रको ज्ञानेन्द्रको सेना होइन र जुन किसिमको 58 सालको कुरा गर्नु, 1858 सालको शाही कदम 100% राइट थियो, रङ थियो, कसरी राइट थियो, रङ थियो, कसरी राइट थियो भन्नु र रङ थियो। तपाई बुझ्नु झैलाउनु न, जुन कुडेटा गरे नि, कुडेटा गरे नि, तपाई कुरा मात्र गर्नु हैन हैन, कुडेटा गरे नि त्यो चाहिँ एकदम छैन। सरकार मेरो छोरा माओवादीले मार्यो, सरकार मेरो छोरा माओवादीले अपहरण गर्यो, पश्चिममा गयो त्यही भन्छ, उत्तरमा गयो त्यही भन्छ, दक्षिणमा गयो त्यही भन्छ। अनि त्यो मागहरू चाहिँ मागहरू चाहिँ त्यो पुरा गरिदिनु पर्दैन? मागहरू चाहिँ जुन डिमान्ड गरेको थियो, डिमान्ड गरेको कुरा चाहिँ तपाईँ यस्ता होइन, तपाईँ गोपाल गुरुङ बाहुन छेत्री भनेको मगधेहरू हो, बाहुन छेत्री भनेको देशका लुटेराहरू हुन्। त्यस कारणले अब हामीले बाहुन छेत्रीलाई लुटेरा भनेर चिन्नुपर्छ, अनि यो देशबाट बाहुन छेत्रीलाई अब बिस्तारो बिस्तारो खेद्नुपर्छ। किन भन्दाखेरि तिनीहरूले हामीलाई दया माया गर्नु कहिले पनि जानेन। देश र जनताको लागि जाने आज तामाङ गुरुङ मङ्गल लिम्बु राईको लागि जाने गोपाल गुरुङ थियो त?
आफ्नो मात्र तर्क दिने 1859 आज साई कदम कसरी राखेको थियो भन्दा पूर्वमा गयो सरकार मेरो छोरा माओवादले मार्यो सरकार मेरो छोरा माओवादले उत्तरमा गयो त्यही भन्छ दक्षिणमा गयो त्यही भन्छ होइन पश्चिममा गयो त्यही भन्छ आएर प्रधानमन्त्रीलाई सोध्यो के भन्छ त्यो प्रधानमन्त्री यस्तो जनताको हालत यस्तो थाहा छैन सरकार अनि त्यो त्यस्ता लोक प्रधानमन्त्रीले चाहिँ जनतालाई चाहिँ मरेर चाहिँ शान्ति सुरक्षा दिनु छ प्रधानमन्त्रीले चाहिँ प्रभु भनेर चाहिँ सिरपेच लगाएर राखिदिनु पर्ने अनि तपाईँले के कारण चाहिँ तपाईँ 1859 सालको साई कदम गलत थियो भनेर त्यस कारणले यो देश र जनताको लागि जुन किसिमको कदम चाल्न लागिभएको छ त्यो यसमा विदेशीका तलुवा चाट्ने दलालहरू म ठोक्क गरेर भन्छु अहिलेका गणतन्त्रवादी दलालहरू लगायत तपाईँहरू पनि कताबाट परिचालित हुनुहुन्छ या स्वचालित हुनुहुन्छ यदि स्वचालित हुनुहुन्छ भने स्वचालित कुरा गर्नुहोस् परिचालित हुनुहुन्छ भने परिचालित कुरा गर्नुहोस् प्रत्येक मैले के भनेको छु नेपालमा राजाको समग्र नेपाली भएर कुरा जब हिन्दू राष्ट्रको छोरा हिन्दू राष्ट्रको कुरा हिन्दू राष्ट्रलाई खाना दिन्छ खाना दिन्छ राजाको पालामा खाना दिएको थियो तपाई जानि आजको दिनमा पनि हाम्रो दलाललाई ठोक्न हिन्नुस् नि तपाई तपाईँ हल्ला नगर्नु दलाललाई ठोक्न हिन्नुस् तपाईँ ठुलो कुरा नगर्नुहोस् तर्क सम्बन्धमा आउनुहोस् न तपाईँ तपाईँको जाने जन्म हिजो जन्म सङ्ग्रह किन गरेन त राष्ट्रता फाल्नलाई धर्मनिरपेक्षता गर्नलाई किन जन्म सङ्ग्रह गरेन तपाईँ दुई चारजनाले चाहिँ धर्मनिरपेक्ष धर्मनिरपेक्ष हुने देश हो यो धर्मनिरपेक्ष हुनुपर्छ किन नेपाली जनतालाई मतदान गर्ने तपाईँ सुन्नुहोस् तपाईँ एकजनाले बोलेर हुँदैन एकैछिन चारजनाले बोलेर हुँदैन एकैछिन जब नेपालको त्यत्रो लामो विरासत बोकेको चिजलाई तपाईँको जनतामा किन दिएन ठिक छ तपाईँको कुरा राख्नुभयो अब म बोल्छु है त होइन त्यस कारणले अब आउने भनेको नेपाली जनताको दलबलबाट आउने हो 100% आउँछ किन नेपाल बचाउनको लागि नै राष्ट्र संस्था 100% ठिक छ तपाईँलाई शुभकामना छ ल्याउनुहोस् होइन हामी दुखी हुने चलन छैन कसैले ल्याउँछु भन्छ भने लोकतन्त्रले दिएको सुविधा हो यो है एकैछिन हिजो राजाको पालामा हो भने यतिखेर त्यो व्यवस्था विरुद्ध बोल्नेलाई चाहिँ जेलनेल कहाँनिर चाहिँ कुन धुलोभित्र लगेर चाहिँ छडी हान्थ्यो होइन तर लोकतन्त्रमा तपाईँले पनि आज मजाले चाहिँ घोक्रो फुल्ने गरी चाहिँ तपाईँले बोल्न पाउनु भएको छ होइन होइन बोल्न पाउनु भएको छ तपाईँ आज हामीले के भन्छ होइन तपाईँको कुरा मैले सुने कि सुनेन भन्नु न होइन अब आउने राजाले होइन मैले तपाईँको कुरा सुने कि सुनेन तपाईँको कुरा मैले सुने कि सुने होइन अब ठिक छ तपाईँले पुछ्नुहोस् तपाईँको पसिना आइसक्यो गर्मी छ त मलाई पसिना किन आउने होइन गर्मी त मलाई पनि गर्मी छ तर होइन म गर्मी ठाउँमा बसे होइन अब एउटा कुरा के हो मेरो कुराले तपाईँलाई धेरै गर्मी भयो होइन तपाईँ श्रमण शक्ति समाज देश राष्ट्र विखण्डन गर्ने सामाजिक सत्ता बिथोल्ने जस्ता क्रियाकलाप नलागौँ किन भन्दा यो विकृति विसङ्गति विरुद्ध जाउँ हो तपाईँले भन्नुभएको कुरा पनि मैले के भन्दछु भन्दा नराम्रो कुरो गर्न खोजेँ होइन के यो देश तपाईँ हामी बसेर मिलेर नै बनाउने हो क्या हामीले मिलेर बनाउने हो तर मिलेर बनाउनको लागि त्यो वातावरण बनाउनु हुनु पर्यो बनाउनु पर्यो त्यो वातावरण राजाले बनाइदिएको भए यो लन्टै साफ हुन्थ्यो एकैछिन तपाईँले त धेरै बोलिसक्नुभयो क्या तपाईँले त धेरै पनि बोल्नुभयो र ठुलो स्वरमा पनि बोलिसक्नुभयो अब मेरो एकदम नम्र स्वरमा होइन होइन म नम्र स्वरमा तपाईँलाई भनिदिन्छु नागरिकको पीडा हिजो हिजो शासन गर्दाखेरि तपाईँको जाने 67% नेपाली 65% नेपाली उहाँसँग बहस गर्नु के अर्थ ल यो बहसलाई यहीँ इन गरौँ सर होइन म बहस गर्नु तपाईँ जाने जुन होइन
उहाँले बहस गर्न सक्नुहुन्न भन्दै कि हैन म यस्तो तरिकाको म बहसमा सहभागी लिन सक्छु भन्ने कुरा है म सिधा भन्दिन्छु सारै छैन उहाँ तपाईले क्यामेरा क्लोज गरिदिनुहोस् प्लीज नेपाली जनता राष्ट्रको लागि उहाँले मेरो कुरा राख्दै दिनुहुन्न गर्ने कुरामा चाहिँ तपाई तर्कमा आउन सक्नुहुन्न हैन तर्कमा तर्कको भनेको कस्तो हुन्छ तर्क भनेको चाहिँ बाजेको जस्तो हुन्छ हैन बाजेको हैन म बाज्न आको हैन क्यामेराको अगाडि बाज्न म पनि तपाई म बाहिर हुनको लागि म कहिले पनि जीवनमा बाज्न पनि हैन म यस्तो खालको म बहस पनि गर्छु गरिबको आँसु पुछ्नु भने सबैभन्दा ठुलो कुरा के हो भने स्वच्छ बहस हुनुपर्छ बहस भनेको सुन्न सुन्न लायक हुनुपर्छ यस्तो यस्तो यो चाहिँ के अरे चाहिँ तुली गाडा करङ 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 गराउँछ नि त्यस्तो तरिकाले म बहस गर्दिन्छु तपाईँ गाउँमा बाह्र गोठालो लाएर जाने गट्टा खेले जस्तो कुरो गराएर जाने उहाँको शासन सत्ता चलाउनको लागि तपाईँको जाने शासन सत्ता चलाउनको लागि जाने हरेक कुराहरूको चाहिँ मापदण्ड त्यो भित्र जाने पारदर्शिता त्यो सबै चिजहरू चाहिँ बनाएर जानुपर्ने हुन्छ कि हेर्नु त्यसरी गयो भने मात्रै त्यो देश शान्ति सुव्यवस्था अमन चयन र आम नागरिकले पाउनुपर्ने डेलिभरीको चाहिँ सुनिश्चित हुन्छ कि त्यो ठाउँमा जानुपर्छ कि हेर्नु त्यसरी जानुपर्छ भन्ने हाम्रो मान्यता हो र आम नागरिकको मान्यता पनि यही नै हो अहिले तपाईँको चाहिने हरेक नागरिकहरूको मन मस्तिष्कमा नै यही नै छ त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ राजा आउनै पर्छ भने तपाईँ अझै पनि राजा यस्तो हो मेरो व्यक्तिगत तर्फबाट कुरो होइन कि आम नागरिकको देशको लागि चाहिँ देशको लागि चाहिएको अहिले त तपाईँको जाने हेर्नुहोस् न अहिले व्याप्त कालाबजारी भ्रष्टाचारी हेर्नुहोस् तपाईँको जाने हेर्नुहोस् व्हाइट बडीका त्यत्रा त्यत्रा काण्ड कयौँ खरबौँ 139 अरब रुपियाँ तपाईँको जाने यान्सेलको लगायतका जाने यस्ता घोटाला भइरहेको छ राजाको पालामा चाहिँ गरिबी थिएन भन्ने कुरा राजाको पालामा गरिबी थिएन भने आत्मनिर्भर थियो काम गरेर खाने वातावरण थियो त्यतिखेर तपाईँको मल बिउदेखि सारा चिज साना घरेलु किसान उद्योग गाउँ गाउँमा कृषि विकास ब्याङ्कबाट लोन सहज तरिकाले जाने सुलभ तरिकाले जाने नागरिकले प्राप्त गरेर जाने 95% आत्मनिर्भर थिए के 5% मात्रै परनिर्भर थिए अब अहिले त 95% चाहिँ बाहिरबाट ल्याउनु पर्ने हो 5% मात्रै हामीसँग उत्पादन छ भनेपछि आम नागरिकको अवस्था कहाँ छ भनेपछि यो देश फेरि धर्मनिरपेक्ष हुनुहुन्न भन्ने कुरा होइन धर्मनिरपेक्ष भएर काम छैन कि हामीले वैदिक वैदिक सनातन भनेको छौँ कि हिन्दू राष्ट्र भनेर पनि भनेको छैन यो वैदिक सनातन सबै धर्म संस्कृतिको चाहिँ ऊ हुनुपर्छ ती सबैका कल्चरहरू राम्रोसँग चाहिँ गएर तिनीहरू चाहिँ राज्यले पनि गरेर जानुपर्छ अब जस्तो उहाँहरूले जुन उहाँहरूले मात्रै होइन आम नागरिकले पनि जुन के आइरहेको छ त भन्दा भाषा जुन त्यो भाषाका किताबहरू पनि बन्नुपर्छ जुन किसिमको तरिकाले जाने त्यो पढ्न मन लाग्ने क्षेत्री बाहुनाहरूले पनि पढ्न पाउनुपर्छ होइन सबैले पढ्छन् अध्ययन गर्छन् होइन जस्तो तपाईँको जाने अब जस्तो हिन्दू धर्मकै कुरामा पनि जस्तो कतिपय विकृतिहरू छन् जस्तो बाहुनले मात्रै पढ्न पर्छ भन्ने किसिमको जुन किसिमको सिद्धान्तहरू कतिपय ठाउँहरूमा छ ती चिजहरू पनि अन्त्य हुनुपर्छ जुन जात धर्मका जुन जातका भए पनि यदि त्यो संस्कार र संस्कृति अनुसारको त्यो रीत अनुसारको उसले काम गर्न सक्छ काम गर्छु भन्छ भने पढेर चाहिँ त्यसलाई प्रतिबद्ध तरिकाले चाहिँ काम गर्छु भन्छ भने त्यो ठाउँ सुनिश्चित गर्नुपर्छ भने भनेपछि जीवनजी उहाँले त मिठो कुरा गरिदिनु भएको तपाईँको होइन उहाँहरूको कुरा जहिले मिठै हुन्छ नि नमिठो कहाँ भएको छ र होइन नमिठो भन्ने चाहिँ कहाँ छ र मिठै छ उहाँहरूको कुरा हिजो सबै चाहिँ सबैले चाहिँ मिठै कुरा गर्थे आज त्यही मिठा कुराले नै नेपाल आज रणबुल्लमा छ होइन अनि चाहिँ ठुला ठुला चाहिँ भाषण गर्ने ठुला ठुला चाहिँ हास देखाउने आश्वासन देखाउने काम नगर्ने होइन यो के हो भन्दाखेरि शास्त्रमै यो चाहिँ शास्त्रमै कतिपय अब चाहिँ काम गरेर खानु भन्दा पनि अथवा कृषि कार्य नगर्नु तिमी चाहिँ अब मुखै बजाएर खानु भन्ने अरा त्यो शास्त्रले अराकोले गर्दा खटाकोले गर्दा पनि यो त्यस्तै छ होइन अब उहाँलाई म भन्दिनँ तर त्यस्तो छ नि त त्यो शास्त्रीय मान्यताहरू पनि त्यस्ता छन् त्यसले गर्दाखेरि पनि आज विभेदको कुराहरू छन् विविध कुराहरू छन् तर उहाँहरू सुन्न चाहनुहुन्न होइन उहाँहरू सुन्न चाहनुहुन्न उहाँहरूले चाहिँ त्यो कुराको हल गर्नतिर जानुहुन्न के हो भन्दाखेरि त्यो चिजलाई यथास्थितिमा राखौँ भन्नुहुन्छ होइन हाम्रो मूल्य मान्यता के हो भने त्यो चिजहरू समय अनुकूल हुनुपर्छ भन्ने हाम्रो भने होइन
कुनै पनि चीज छोडिएको चीजलाई फेरि ल्याउनु पर्छ भन्ने होइन तर त्यो चीजलाई कतिपय राम्रो चीज छ भने त्यसलाई अगाडि पनि बढाउनु पर्छ र कतिपय राम्रो चीज आजको दुनियाँमा चाहिँ हामीले टेक्नोलोजीमा अगाडि बढ्न सकेन भने यो दुनियाँमा चाहिँ विकास गर्न सम्भव छैन हैन त टेक्नोलोजी के हो टेक्नोलोजीको विषयमा आज महावीर पुनहरूले चाहिँ आविष्कार केन्द्र खोल्नु भएको छ ल बिन्ती हजुर भनेर जतिवटा सरकार आए पनि हेर्या होइन हैन मान्यता दिएको होइन भएका चाहिँ उद्योग कल कारखानाहरू चाहिँ ठप्प बन्दै गरेका छन् होइन हिजो राजाहरूले चाहिँ निरङ्कुश राजा चाहिँ एउटा भनौँ न यो चाहिँ केन्द्रीकृत शासन प्रणाली चलाएर चाहिँ काठमाडौँमा मात्र सम्पूर्ण चिज थोपेर राख्यो हाम्रो खोटाङ जस्तो ठाउँमा आजसम्म पनि गाडी राम्रोसँगले चल्दैन होइन उहाँले राजाको पालन धेरै राम्रो भयो भन्नुभयो तर म मान्नेवाला छैन किन भन्दाखेरि आजको दिनमा अझै खोटाङ भोजपुर जस्तो सदरमुकाम जस्तो ठाउँहरू चाहिँ बखत पिच हुँदैछ होइन अहिले यो कन्डिसनमा हेर्दाखेरि त राजाले त चाहिँ के अरे चाहिँ 1559 लिएर चाहिँ 1662-1662 त राजाहरूकै हर्ताकर्ता चल्थ्यो होइन चल्दा पुर्दा थियो त त्यति लामो समय चाहिँ शासन गर्यो अनि राजाहरूको पालामा होइन यहाँ चाहिँ के अरे चाहिँ उनीहरूकै पालामा होला सायद त्यतिखेर चाहिँ निर्यात के भन्छ दान पनि गर्थ्यो फेरि त्यही राजाहरू नै चाहिँ भिखारी हुनुपर्ने अवस्था पनि आयो के त होइन यी सबै कुराको हामीले चाहिँ विगतका दृष्टान्तहरू हामीले हेरिसकेका छौँ त्यो चिज त्यो कुरातिर हामी नफर्किएर हामीले चाहिँ देशलाई कसरी समुन्नत बनाउन सकिन्छ कसरी सबैलाई चाहिँ अपनत्व हुने किसिमले चाहिँ हामीले संविधानलाई चाहिँ बनाउन सकिन्छ यहाँको ऐन कानुनहरूलाई कसरी चाहिँ बनाउन सकिन्छ त्यतातिर ध्यान दिने हो नि त हामीले उठाएको आवाज त्यो हो नि होइन हामीले कतै चाहिँ अब यहाँ मिल्दै नमिलो यहाँ चाहिँ के अरे चाहिँ अब के अरे चाहिँ हामीले चाहिँ तपाईँहरूलाई दोषै दिएको भन्ने तपाईँहरूले बुझ्नु हो भने त गलत हो तर समस्या हामीले उठान गरेको समस्यालाई चाहिँ दृष्टि त्यतातिर समस्यातिर दृष्टि लाउने हो कि नलाउने त्यो कुरा चाहिँ हो त्यो कुरा अब जस्तो उहाँको जुन समस्या जुन सल्युसन गर्ने भन्ने कुरा सबैको समस्या सल्युसन गर्नुपर्छ भन्ने जुन किसिमको कुरा चाहिँ त्यो ठिक हो जसरी जुन उहाँले जुन किसिमको भन्नुभयो राजाका पालाका जुन किसिमका कुराहरू गर्नुभयो चर्को बोलौँ भने फेरि अहिले उहाँले झन् तपाईँ चर्को ठुल्ठुलो स्वर गर्नुभयो भनेर भन्नुहुन्छ तार्किक कुरै गर्दैछु त तपाईँको राजाका पालामा जाने जुन किसिमका तरिकाले जुन विकासका कामहरू अगाडि बढ्नको लागि वा हामी नागरिकहरू चाहिँ के हो त भन्दा काम त गर्दैथ्यो त्यो त गर्नको लागि नेपालको शासकहरू भोलि चाहे तपाईँलाई लिएर गएर त्यो राजाको ठाउँमा राख्यो भने पनि तपाईँको सुरक्षा र तपाईँले जुन चाहना अनुसार काम गर्ने चिजलाई आम हाम्रो सुरक्षा प्रणालीदेखि आम नागरिकले सपोर्ट गर्न सक्ने तपाईँले विकास गर्न सक्नुहुन्छ त्यस कारणले गर्दाखेरि राजा आउनुपर्छ भन्नुहुन्छ होइन राजा आएर पनि राजालाई व्यवस्थित तरिकाले हामी 21औं शताब्दीको जनमुखी राजा भन्छौँ मेरो व्यक्तिगत कुरा होइन कि आम नागरिकको चाहना पनि त्यही हो उहाँ हामी सबैको चाहना एउटै हो कि देश विकास होइन तपाईँ तपाईँ अहिले प्रश्न एकछिन गर्नुहोस् न उहाँको पनि चाहना भन्दा पनि उहाँको अहिले नहुनसक्यो केही उसको लागि उहाँहरू जस्तै केही साथीहरूको तर आम नागरिकको उहाँहरूका दाजुभाइ दिदीबहिनीहरू सबैको चाहिँ चाहना के छ त भन्दा यो देश विकास हुनुपर्छ यो देश समृद्ध हुनुपर्छ आम नागरिकहरू भोका नाङ्गा हुनुहुन्न होइन राजा यस्तो राजा त्यसको लागि राजा किन चाहियो भन्दा यी भ्रष्टाचारी दलाली होइन लुटेर कालाबजारी तस्करीहरूको लागि कारवाही गर्नकै लागि राजा चाहिएको हो कि अहिले गाउँ गाउँ बस्ती बस्ती विकल्प राजाभाइ राजाभाइ विकल्प अरू कोबाट छ त एउटा देखाइदिनुहोस् त कोबाट छ ल उहाँहरूलाई देखाइदिनुहोस् एउटा देखाइदिनुहोस् कसलाई लगेर राख्ने ल राजाको ठाउँ कसलाई लगेर राख्ने त देखाइदिनुहोस् ए भन्नाले होइन प्रधानमन्त्री जस्तै राष्ट्रपति छ नि यो जुन चाहिँ अहिले चाहिँ कुन चाहिँ लगेर राखिदिनुहुन्छ यिनले गरे त अब यिनीभित्र को छन् त एउटा छन् त जनतामा गएर जनतालाई के भन्यो जनताले त खान नपाएर प्याक होइन चुनाव आएर के अब यही यिनले भ्रष्टाचार गरेर सम्पत्ति खसिएर राँगौ भैँसी कुखुरा काटेर जाने मासु र भात खुवाएर जान्थ्यो जनतालाई जाने झुटा आश्वासन बाँडेर हामीले भने आशा चाहिँ मतदान गरौँ न यिनका सारा बैङ्कका पैसा 6 महिनादेखि फ्रिज गरौँ कार्यकर्ताको पैसा मतदान गर्नको लागि त खुला छ त मतदान कसरी राजालाई त्यत्रो चाहिँ पावरमै आउनु छ उसले नेतृत्वै गर्न छ भने उसले चुनाव लड्दा भइगयो नि त राजाले चुनाव विकल्प खुल्ला छ अहिलेको समय भनेको राजा बनेर बस्ने चलन छैन
बुझ्नुभयो, एउटा वंश एउटा नस्ल एउटा वंश एउटा नस्ल एउटा धर्म एउटा जाति खालको राजा राजाको सन्तान हो, बुझ्नुभयो, म एलम्बरको सन्तान हो, बुझ्नुभयो। आजभन्दा 5000 वर्ष अगाडि एलम्बरले शासन गरेको यो काठमाडौँ खाल्डोमा त्यसको सन्तान आज म हो, म दाबी गर्छु, तर म राजा मेरो आफ्नो गाई नै राजा भए पनि मेरो पाउनु राजा भए पनि म राजाको सिंह नेपाल छैन। अहिलेको युग अहिलेको चाहिँ एउटा विज्ञान र प्रविधिको युग हो, अहिलेको वैचारिक युगमा हुकुमी शासन चल्दैन, हुकुमी शासन चल्दैन, हामी हुकुमी शासन र हामी प्रजा भएर हामी दास भएर बस्न हामी सक्दैनौँ। अहिलेको युगमा कोही पनि दास बन्न चाहँदैन, हुकुमी शासन भनेको छैन, हुकुमी शासन राजाले तपाईले दिनु तपाईको दृष्टिकोणमा जहिले पनि राम्रै काम गर्नुस् भनि नराम्रै मौका दिनुस् न राजालाई, ज्ञानेन्द्रलाई हिजो नत्र भने चाहिँ किन पावर चाहिँ उनले चाहिँ क्याप्चर गर्छ कसले ज्ञानेन्द्रले हिजो हिजो चाहिँ के रे महेन्द्रले पनि त्यही गरे बस गर्ने हैन 1800 2059 सालको जुन साई कदम को विषयमा मैले पटक पटक बोल्ने अब यो कुरामा चाहिँ डेबेट चेन्ज गरौँ, अब निष्कर्ष यही हो, हामी धेरै यसमा डिबेट नगरौँ, जनता रोइरहेछ जन जनता मारिरहेछ टपिक चेन्ज गरौँ, साथै सुरक्षा दिएर चाहिँ जुन राजा मैले फेरि अघि भने राजाको आवश्यकता छैन, हामी चाहिँ राजा यो एउटा वंश एउटा धर्ममा राजालाई हामी मान्दैनौँ, हामी यो देशमा बहुधार्मिक बहुसांस्कृतिक यहाँ चाहिँ बहुभाषिक के अरे समुदाय विविधता छ, यहाँका चाहिँ मूलवासीहरू छन्, यहाँका उत्पीडित वासीहरूलाई यो देशमा समावेशीको आधारमा सामाजिक समावेशीको आधारमा उनीहरूलाई पनि अपवासी भन्नुभएको छ, हिसाबले चाहिँ त्यो व्यवस्था बनाउनु पर्छ, अनि मात्र यहाँ चाहिँ समानता कायम हुन्छ, होइन भने राजा आयो भने हिजो जस्तै स्थिति हुन्छ, यही कुरा हो, यो कुरा यो हामी धेरै यसमा बस्छौँ, नेपाली नागरिकहरू मूलवासी हुन् यहाँ कोही पनि छैन, तपाईँको त्यो यहाँ दलित भनेका छन् दुनियाँ गरेका छन् म त दलितै देख्दिनँ, यो विकृति विसङ्गत हो, मूलवासी मूलवासी हो, तर यो भारतीय 84 लाख भारतीय बाहेक सब मूलवासी हो, आफू चाहिँ मूलवासी देख्ने अनि त्यहाँ तराईतिर बस्नेलाई चाहिँ तपाईँ विदेशी देख्ने, तराईतिर हो र तपाईँको जाने विदेशी देख्ने, तपाईँको जाने हेरौँ न 46 साल पछाडिको नागरिकता छानबिन गरौँ कि तराईतिर भनेर तपाईँ त्यो तराईतिर बस्ने छोराले बोलिरहेछ, थारूको छोराहरूले बोलिरहेछ, यो जनयुद्धमा लडेका थारूको मूलवासी नै पो छैन रे, उनीहरूले बोलिरहेछ, जब कि हामी यो देशको मूलवासी हो भनेर रिकग्नाइज भइसक्यो आज युनाइटेड नेसनमा, ती व्यक्ति यस्तो कुरा छोडदिनुस् न, किसिमको तरिकाले तपाई झुटो खेती नगर्नुस्, आफ्नो अधिकार माग्दैमा आफ्नो अधिकार खोज्दैमा आफ्नो अधिकार माग्दैमा आफ्नो अधिकारको विषयमा आवाज उठाउँदैमा साम्प्रदायिक हुन्छ, सहिष्णुता भड्किन्छ भने भड्कियो, हामीले मतलब छैन, अहिले पनि भनिसकेको छ त प्रचण्डले भनिसकेको छ त राष्ट्रपति भन्दा त राजै ठिक छ भनेर भनिसक्यो, केपी शर्मा ओली त पहिल्यै गणतन्त्र आउनुभन्दा पहिले गणतन्त्र त बैलगाडा चढेर अमेरिकामा जानु सर स्वाभाविक हुन्छ राजालाई त विष्णुको अवतार हो भनेर बोक्ने बाहुनै हो, अहिलेसम्म फेरि यो खराब भयो भन्ने पनि बाहुनै हो, छैन भोलि अब चाहिँ कसैले राम्रो काम गर्दैछ भने के भन्छ कसैले चाहिँ अब उसको पछि उसको कुरा बिक्री हुन्छ र उसको पछि लाग्दा फाइदा हुन्छ भने त्यतै लाग्ने हो, होइन किनभने हिजो सुन्नुहोस् मनतान्त्रिक होइन तर्क छैन कि अब के भन्छ त्यो आफूलाई लाभ हुँदाखेरि कुनै अर्थहीन लाभ हुन्छ नि, कुनै लाभ हुने बित्तिकै चाहिँ किन काटो खाइदिने जब उहाँलाई होइन काटो खान्छ नि बाहुनले, त्यो भट्ट सापकोटा तपाईँकै थरको उहाँ चाहिँ सिन्धुपाल्चोकै बाहुनले चाहिँ हिजो वीरेन्द्रको काटो खाएको होइन, थर भन्ने कुरा त होइन खायो नि त, त्यही भएर खायो त काटो के कोलाई खायो गर्यो भन्ने विषयमा, काटो भनेको त धनको लोभको लाई खाएको होइन, लोभको कारणले खाएको, काटो भने के हो
जुन किसिमको पितृको पूजाको स्वरूपको चाहिँ जुन किसिमको तरिकाले दिइन्छ त्यो चिज अहिले पनि त्यहाँ छन् अगोरी बाबा मैले मान्छेको मासु खाएको छु भन्दै हिँड्छन् अब के भन्ने कुकुरको छेर खाएको छु भन्छ काम गर्यो भन्दा पुरै समाजलाई हिजो यही देशमा होइन हिजोको दिनमा त्यसले गर्दाखेरि जुन किसिमको तरिकाले बोल्दै हुनुहुन्छ जस्तो लमजुङ जिल्लाको हरिनन्द पोखरेल भन्ने एकजना बाहुनले हरिनन्द पोखरेल बाहुनले चाहिँ के गरेछन् भन्दाखेरि हलो जोतेछन् हलो जोतेपछि सारा ब्राह्मण भेला भएर ल हाम्रो जातै तैले फालिस भनेर चाहिँ उनलाई डाँडै कटायो बाहुन समुदायकै विद्रोह त्यस्तो विद्रोही पक्ष पनि ती विद्रोही त्यो विद्रोह होइन अहिले पनि मै खाउ मै लाउ मै मस्ती गरौँ सुख सयलमा बाँचु भन्ने जुन प्रवृत्ति छ त्यो सोच छ त्यो सोच बोक्नेहरूको चाहिँ हाम्रो विरोध छ होइन नत्र भने हाम्रो त्यस्तो खालको कुनै आग्रह पूर्वाग्रह पनि छैन राजनीति कुरा रूपमा हल हुनु बचाउन हामीले के भनेको छौँ तपाईँको राजा भनेर योग हो तपाईँले भनेको हुकुमी शैलीको होइन देश बचाउन चाहिँ राजा राजा चाहिँ ठेकेदार हो यो देशको राजा तपाईँ राजा ठेकदार हो तपाईँ ठेकदार हो को ठेका लिनु भएको छ यो देश बचाउनु अनि तपाईँ ठेकदार हो त तपाईँ ठेकदार हो तपाईँ ठेकदार हो म त ठेकदार होइन ठेकदार होइन यो मेरो माटो हो मेरो माटो हो मैले बचाउनु मेरो अधिकारको कुरा हो होइन तर तपाईँले नै ठेका लिएको छ राजा ठेका लिएको छ राजाले किन लिएको छैन राजा ठेका लिएको छ यो देश हारेको राजा हिजो त्रिभुवन राजाले चाहिँ राजाहरू चाहिँ बिहेबारी चलाउँछन् तपाईँको चाहिँ कुनै विदेशी यो इन्डियन अमेरिकनले चाहिँ आर्जेको मुलुक हो यो एलम्बरले आर्जेको मुलुक होइन एलम्बर सुन्नु एलम्बरले जुन चाहिँ जति बेला शासन गरेका थिए नि त्यो एलम्बरले शासन गर्दाखेरि उहाँ चाहिँ आधा आधा इन्डिया चाहिँ नेपालको पर्थ्यो होइन राजा र राणाको पालामा चाहिँ फेरि त्यो सबै इन्डियातिर गयो ब्रिटिस इन्डियासँग चाहिँ मिलेर राजा ब्रिटिस राजा राणा यो मनगणन्ती कुरामा मनगणन्ती किन त्यो राजा त्रिभुवनले चाहिँ राजा त्रिभुवनले चाहिँ बुझाउन लगाएको होइन राजा त्रिभुवनले बुझाएको छैन काही पनि किन बुझाएको छैन कहाँ बुझाएको तर के भन्छ जवाहरलाल नेहरूले त्यहाँका चाहिँ प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूले जवाहरलाल नेहरूले अनि बुझाउनेहरू जुन विदेशीको तलवा चाटेर शासन सत्तामा मन्त्री प्रधानमन्त्री बनेर चाहिँ नि काम गर्छन् अनि त्यो राजालाई लगाउनु दोष लाएर हुन्छ गल्ती तपाईँ गर्नुहुन्छ होइन अनि तपाईँको पावर लिएर राजाको पालामा त्यही राजाको पालामा तपाईँ गल्ती गर्दै हुनुहुन्छ तपाईँ मान्छे अहिले मात्र सुन तस्करको कुरा हुन्छ नि सुन्नु न अहिले मात्र सुन तस्कर हुन्छ राजाको पालामा यति धेरै गल्ती गर्छ त त्यति धेरै चाहिँ सुन तस्कर हुन्थ्यो यति धेरै चरेस तस्कर हुन्थ्यो पुरै छोड्थ्यो तस्कर गर्दै गर्दै उहाँ पक्राउनै पर्यो होइन पक्राउ उहाँ हाल्यो होइन थाइल्यान्डतिर हाल्यो हङकङतिर पक्राउ पर्यो अनि अस्ति एकजना महोदयले के भन्नुभयो ज्ञान अब चाहिँ पारसलाई चाहिँ राजा बनाउनु पर्छ जनताको लागि गणतन्त्र भइसक्यो भने गणतन्त्र किन भन्दाखेरि आम नागरिक आज 65% नागरिकको चाहिँ नि गाँसबास छैन तपाईँको जाने 17,000 भनेका छन् तथ्याङ्कमा 27,000 पुगिसके होला अहिले जेलमा लकडाउनको नाममा उहाँ कोरोनाको कुरा गर बोल्दै हुनुहुन्थ्यो नि अहिले भर्खरै कोरोना ज्ञानेन्द्र शाहले चाहिँ त्यतिखेर उहाँ जानुभएको थियो गएर आउँदाखेरि कुम्भ मेलामा गए कोरोना लागेर आए अनि उनले नै कोरोनाको भाइरस के हो भनिदिनु नि त
तब कोरोना को पुष्टि कर दिन यदि कोरोना आए ज्ञानेन्द्र राजा ज्ञानेन्द्र राजा कोरोना धेरै मान्छे मर्यो भनेर अफवाह फैलाएको छ त मर्यो त मर्यो मै कोरोना लागेको मलाई कोरोना लागेको अभाव छ नि मलाई नै कोरोना लाग्यो छोड दिनुस् उहाँहरूका यी दलाल नेताहरू जाँदा सचिवले भेट्न आउँदैन एउटा कुरा सुन्नु उहाँहरूलाई टाउ के दियो भन्दा कोरोना 103 कोरोना फैलायो ज्ञानेन्द्र शाहले कुम्भ मेलामा गएर हैन त्यसपछि इन्डिया पनि भयावह भयो त्यो कुम्भ मेलाको कारणले भयावह भयो इन्डियामा हैन त्यो त आयो नि त न्यूजहरू न्यूजहरू आयो नि नेपालमा पनि त्यो त्यसपछि भयावह भयो कि भएन उहाँले टाउको दुख्छ ह अक्सिजन पाएन मान्छे चाहिँ के अक्सिजन नपाएर मरेको हो कि होइन अनि उहाँ चाहिँ गुरुङको छोरालाई छिमेकी राष्ट्रले सम्मान दियो भनेर हिजो बाहुनको छोराले छेत्रीको छोराले हैन उहाँहरूले के ठान्नु भएको छ नि अझै पनि मिस्टर गुरुङ इज अ सोल्जर मिस्टर शर्मा इज अ डाक्टर भन्ने नै शिक्षा पद्धति बनाउनु पर्छ त्यो खालकै सोच बनाउनु पर्छ यिनीहरूले त्यही नै यिनीहरू भनेको सोल्जर नै हुनु भनेर चाहिँ उहाँहरूले चाहिँ सोचिराख्नु भएको छ के छाती हामी हैन हात्तीको जत्रो जान छाती ठुलो छाती भयो चाहिँ सबैको समस्या हामीले भनेको छौँ विकृति विसङ्गति र समस्या उहाँहरूको पोलिटिक्स भनेको नि नागरिकको अब उहाँ चिकन हार्टेड त्यो चिकन हैन अब उहाँहरूको छातीको जस्तो चाहिँ उहाँहरू छ नि पोलिटिक्स एउटा एउटा के रे एउटा त्यो सीमित दायरा राजा निरङ्कुश छातीले आदेश दिने हैन ८ जना अनि आदेश दिने अनि चाहिँ हुकुम चलाउने प्रजा मेरो प्रजा भन्दाखेरि हजुर भनेर यसरी चाहिँ लम्पसार पर्ने त्यस्तो चाहियो उहाँहरूलाई मङ्गलको नाममा गाउँमा गएर अहिलेको युग भनेको तर्क बहस होइन बहसबाट निस्किने अनि आम त्यो जुन मङ्गल भन्नुभएको छ नि क्षेत्री बाहुनलाई त उहाँहरूले गर्नु हुँदैन त्यो नगर्नु हो त्यो ठिकै फरक परेन अहिले पनि त्यो गाउँ गाउँमा बुढाबुढी भएको जुन खानालाई समस्या छ होइन औषधि उपचार गर्ने पैसा नभएर चाहिँ प्याक प्याक पर्न भएको छ त्यही त हिजो तपाईँको मङ्गलले हाम्रो बाबुबाजेले लगाइदियो सहरमा बसेर मङ्गल लगाइदिएको छ त्यही भएर राजा भनेर जयजयकार भनेर गर्नु छैन तर के गर्नु तर्क हुने हो भने त्यतिर पनि सन्तुष्ट मिलेन किन भन्दा अब त्यही भनिदिनु पर्यो नि 12 वर्ष ढुङ्ग्रामा हाले पनि बाङ्गाङ्गो बाङ्गै हुन्छ भने जस्तो के अब उहाँलाई म सोझ्याउन उहाँलाई सोझेर चाहिँ नि हामी सोझेर जाउँ भन्न खोज्छु उहाँ पाङ्गी नै खोज्नुहुन्छ खालि अन्ततिर छौँ अन्ततिर छौँ हामी अहिले त्यस कारणले गर्दाखेरि होइन अब नेपालमा जो एउटा जुन प्रकारको चाहिँ विभेदित समाज छ जुन प्रकारको चाहिँ एउटा हिन्दू हायरार्की छ इलाइट वर्गहरूको चाहिँ जो अहिले पनि यो राज्यमा चाहिँ शासन चलिरहेको छ यो शासन जुन एउटा चाहिँ विगतदेखि वर्तमानसम्मको सबैलाई सबै एउटा चाहिँ यो अवस्थालाई चाहिँ नियाल्दाखेरि यो आजको दिनमा जो जो देखिएका छन् ती देखिएकाबाट यो देशको भविष्य रेखा कोरिँदैन त्यसो भएको अब राजा त त्यो त के अरे हाम्रो त्यो समाजमा पनि छैन हाम्रो दिमागमा छैन कल्पना आउँदैन किनभने मैले भने नि एउटा धर्म एउटा वर्ण एउटा नस्ल एउटा जाति एउटा चाहिँ के अरे चाहिँ सांस्कृतिका राजालाई चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ होइन त्यो स्वीकार गर्न सक्दैनौँ र यो देशमा एउटा चाहिँ सबैको बहुराष्ट्रिय राज्य हुनुपर्छ होइन के अरे चाहिँ बहुधार्मिक राज्य हुनु पर्यो बहुसांस्कृतिक होइन बहुधार्मिक भन्नु होइन सुन्नु न बहुधार्मिक भन्नु खोजेको मैले होइन मैले बहुधार्मिक सुन्नु न बहुधार्मिक बहुसांस्कृतिकको कुरा गर्दैछु तपाईले जुन भन्नुभएको छ नि यो के रे चाहिँ बहुराष्ट्रिय भन्नाले यो के रे चाहिँ हैन मैले भन्न खोजेको सिकेर र अनि सिकेर आउ के रे सिकेर आउ अनि हैन सिकेर आउको कुरा छोड्दिनु सिकेर आउको अर्को कुरा भयो प्रसंगै छैन हामी सुन्नु न हामी यही नेपालको कुरा गर्दैछौ तपाईँ त तथ्यविहीन कुरा होइन होइन मैले भन्दैछु मैले बहुराष्ट्र के अरे चाहिँ के अरे बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक नीति हुनु पर्यो भन्दैछु मैले
जुन संविधानमा छ त्यो संविधानमा भएकोलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो भन्दै छु मैले। होइन जस्तो जुन किसिमको जति जसरी कुरो गरे पनि जसरी घर गरे पनि जस्तो नेपालमा राजसंस्था नभइकन एउटा मेन चेन अफ कमान्ड चिफ नभइकन तपाईँको यो दुईवटा देशका बिच त्यसपछि पनि दक्षिणका चतुर राष्ट्र भारतका कुराले म त इन्डिया भन्दिनँ, इन्डिया त देशै होइन नि, किन भन्दा त्यो अङ्ग्रेजी गुलाम बनाएर राखेको नाम हो त्यो, अनि त्यो देश हो त, इन्डिया होइन, इन्डिया देशै होइन, त्यसले गर्दा उहाँले इन्डियालाई मान्नुहुन्छ किन भन्दाखेरि हामी इन्डिया हो त्यो, किनभने इन्डियाको अर्थ भनेको के हो थाहा छ, हामी भन्दैनौँ किनभने उहाँलाई भारत भन्दाखेरि किन भन्दाखेरि भारत हुँदाखेरि तपाईँको कहाँ रसियाको ऊसम्म कता कता पुगेको थियो, तपाईँको पाकिस्तान यो बङ्गलादेश सारा देश चाहिँ यिनीहरूको जाने ठुलो थियो, महाभारत थियो क्या त्यतिखेर, महाभारतको उहाँको त्यही भएर उहाँले तपाईँको जाने इन्डिया इन्डिया भन्नु पर्छ के, किनभने इन्डियाले जुन हामीलाई अहित गर्छ नि, सुन्नु न इन्डियाले हामीलाई अहित गर्छ त्यसो भएकोले इन्डिया भन्नु पर्छ, भारत होइन, तपाईँ अरूको पालामा उनी गर्नु, संविधानमै पनि लेखिएको छ नि, जसरी तपाईँको जाने जुन उहाँको उहाँहरूको के छ भन्दा केही दुई चारजना साथीहरूको चाहिँ के छ त भन्दा यो बोल्दै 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 गएर तैपनि जाने हुँदै भन्ने कुराहरू उहाँहरूको चाहिँ तर्क छ के, तर आम नागरिकको जाने तल जुन जनस्तरको कुराहरू होइन, हामी त दुई चारजना हामीले त त्यो त्यो तल्लो स्तरमा देखिसकेका छौँ, हामीले त किराई देख्ने जाने के छ त भन्दाखेरि भावनालाई हामीले छ नि एउटा म व्यक्तिले छ नि एउटा कुनै पार्टी खोलेर तपाईँको जाने यो हामीले राजस्थानमा खोजेको होइन, आम नागरिकले चाहिँ के भन्ने छ त भन्दा यी राजा आइदिएर यो दलाली चोर फटा डाका तस्करहरूलाई जेल हालिदिएर हामी आम नागरिकहरूलाई काम राजाले किन दिएन, चारजना मान्छे पहिरोले पुर्दाखेरि मन्त्री राजीनामा गराउँथ्यो, राजाको पावर हामीले देखेको, सूर्यबहादुर थापालाई तिन लाखमा बनेको तिन करोडको बिल ल्याउँदाखेरि राजा त्रिभुवनले जाने बर्खास्त गर्ने यता चाहिँ रानीहरू यता राखिया छ अनि उहाँ साइडमा चाहिँ अर्को रानीहरू राखेर यहाँका छोरी चेलीबेटीहरू राखेर चाहिँ मौज मस्ती गरे त्यतिखेर मिडिया थिएन, अहिले जस्तो युट्युबर पनि थिएन, अहिले जस्तो यसरी क्यामेरा बोकेर जनजनले हिँडेको राष्ट्रको जुन समस्याको सल्युसन गर्ने जुन किसिमको त्यो क्षमता छैन, किन भन्दाखेरि तपाईँको जाने जसरी मैले के भन्दा बताइदिनु होइन राजाको कुरा छोडिदिनुहोस् तर कसरी देश बन्छ त तपाईँसँग के छ त भन्दा आम नागरिकको जुन एक शब्दमा धेरै नजर आम नागरिकको गरिबी समस्याको विषयमा तपाईँले जाने गर्नु भएन, दुई तपाईँको जाने जुन किसिमको सामाजिक सद्भाव फैलाउने जुन किसिमको तरिकाको जुन कुराहरू गर्नुभएको त्यो ठिक भएन, तिन तपाईँको जाने जसरी जाने जुन धर्म संस्कृति विकृति विसङ्गतिभित्रका जुन विषयहरूको जुन हामीले कुरा गरिरहेको छौँ त्यो सबैलाई सम्बोधन गर्छु भनेर जाने उ गरेर भन्न चाहिँ भनिरहेको छौँ त्यो कुरालाई गर्नु, चार तपाईँको जाने जुन राजाको जुन विषयको कुरा गर्नुभयो राजाको विषयको कुरा तपाईँको जाने राजाले चाहिँ नि 21 औँ शताब्दीको जनमुखी राजा भनेको छ, हामीले संविधानमा तोकेर जाने भनेको छ, जुन किसिमको तपाईँ कुरै बुझ्न चाहिँ नामै लिन चाहनुहुन्न, जुन संविधानमा कुन कुन कुरामा जनघात र कुन कुन कुरामा राष्ट्रघात भन्ने कुरा गरेका छन् होइन होइन कहाँ गरेर छ राष्ट्रपति गरेर कानुन कार्यान्वयन गरेर भएको छ त कार्यान्वयन भएको छ त भने तपाईँले भने जस्तो एउटा सानो दायराभित्र राजा बस्न सक्ला र फेरि होइन दायरा भन्ने कुरा होइन शासक संवैधानिक हुन्छ त्यो संविधानमा क्लियर गरेर जानु जति नै भए कुनै पनि देशको शासक उहाँले जेसुकै गरे पनि अहिले अहिले तपाईँको अहिलेको राष्ट्रपति छ नि यो दोहोरियो अहिलेको राष्ट्रपतिको कुरा छोडिदिनुहोस् एउटा मुख्यमन्त्रीलाई कानुन लाग्दैन अनि तपाईँ त्यो संवैधानिक भयो कि त्यो के भयो टपिक अर्को छ भने टपिक अर्को टपिक अर्को त्यसलाई चाहिँ अब यसलाई बिट मारौ के यो किनभने आवश्यक नै होइन यो आवश्यकता आवश्यक छैन यो देशलाई आवश्यकता भएको चिज
जस्तो दुई चार जना साथीहरूलाई आवश्यकता पर्दैन हैन राजा कुनै हालतमा आउँछ राजा भन्ने कुरा त दुई चार दिन उफ्रिन्छन् उफ्रिन्छन् हिँड्छन् हामीले राजा राजावादीको नि हालत हेरेकै राजा ल्याइहाल्यो बैठाइहाल्यो भन्यो पैसा हुन्थ्यो खायो पैसाले उहाँहरूले भनेको त मङ्गोल भनेपछि नेवार भयो नेवारको कतिवटा जात छ जाति छ त्यहाँ होइन लिम्बूकै कति छ राईकै कति छ गुरुङकै कति छ अब त गुरुङको कति छ राईको कति छ राईको होइन अब तिनीहरूकै पनि होला नि 17-18 कति छ अब त्यो सबै हेर्नु पर्दाखेरि त्यहाँभित्र अन्तमा तपाईँलाई म भनिहालौँ आवक आगामी बसहरूमा चाहिँ अलिकति विचार गरेर पात्रहरू चयन गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु आगामी विचारमा हो कस्तो भन्दा कस्तो पात्र भन्दा यस्ता समाजलाई जाने विकृति विसङ्गति फैलाउने पात्रहरू लिएर आउनु होला किन भन्दा यो देशलाई निकास दिन सक्ने पात्रहरू लिएर आउनुहोस् खालि आरोप र प्रत्यारोप र मेरै कुरा मात्रै सबै कुरा राइट दुई र अरूको कुरा चाहिँ गलत आम नागरिकको भावना चाहिँ गलत भन्ने जस्ता पात्रहरू त्यहाँ कति मिनट बोल्नु भएको छ त्यो देखि नै हाल्छ नि कसै बढी बोलेको छ होइन त्यो त देखि तपाईँले बोल्नै दिनुभएको छैन त्यो त मैले बोल्न दिने होइन तपाईँको जुन गलत ट्र्याकमा गयो है त्यसलाई होइन गलत ट्र्याकमा होइन तपाईँले कम्प्लिट कुरै सुन्नुभयो कम्प्लिट कुरा सुन्ने त्यसो भएकोले गर्दाखेरि यो बहस अपुरो छ म यही भन्न चाहन्छु अब उहाँसँग तर्कै छैन आगामी दिनहरूमा चाहिँ एकदमै हाम्रो पत्रकार महोदयले पनि अनुरोध गरे पात्रको चाहिँ चयन एकदमै चाहिँ राम्रो हुनुपर्छ भनेर चाहिँ म एकदम आग्रह गर्छु पात्र त अब देशलाई निकास दिने अलि तपाईँले मैले पनि पत्रकारको हालत हामीले हेरिसकेका छौँ राप्रपाको हालत सकिँदैन यो चाहिँ पुरातनवादी मानसिकता भएको अनि चाहिँ पुरानो युगतिर फर्किनुपर्छ भन्ने उल्टो उल्टो विचार विचारतिर डोर्याउने संविधान विपरीत काम गर्ने के अरे चाहिँ यो व्यवस्थाकै विरुद्ध चाहिँ गल्फती गर्दै हिँड्ने होइन त्यो भएकोले गर्दाखेरि यो चाहिँ अब यो कुरामा चाहिँ हामी नलाग्ने हस् यहाँ तपाईँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँ तपाईँलाई धेरै धेरै हस् धन्यवाद हस् धन्यवाद यो यहाँहरूको मिडियालाई पनि मरिमरी धन्यवाद